नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको कुनै पनि भिडियो निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानल सामु पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर अथवा टाइप गरी सर्च गर्न सक्नुहुनेछ र आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ तपाई पुगेर आफूलाई लागेको आफूलाई नजानेको कुराहरू मजाले खोजी पढ्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ कि तपाईले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर गर्न पनि नभुल्नु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म आज तपाईहरु सामु उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर र आजसम्म हामीले पाठ 14 सम्म पढिसकेका छौं र आज हामी पाठ 15 मा रहेको पाठ 15 मा भएको अथवा रहेको मुद्रा नामक पाठ लिएर आएको छु र मलाई पूर्ण विश्वास छ कि तपाईहरु पढ्नको लागि आफ्नो हातमा कपी कलम लिएर बसिसक्नु भएको छ। यदि कपी कलम लिएर बस्नु भएको छैन भने कृपया तपाईहरुले आफ्नो हातमा कपी र कलम लिएर बस्नु होला। म केही नयाँ कुराहरू सिकाउँछु, लेखाउँछु, यहाँ लेख्छु, तपाईले बुझ्ने प्रयास गर्नु होला अनि सक्दो आफ्नो कपीमा लेख्ने प्रयास पनि गर्नु होला, लेख्नु होला। र यदि तपाईलाई केही प्रश्नहरू बीचमा सोध्न मन लाग्यो अथवा केही कुराहरू आएन, केही कन्फ्युजन जस्तो लाग्यो भने तपाईले तल यो भिडियोको तलतिर एउटा कमेन्ट भनेर लेख्या त्यहाँ गएर कमेन्ट्समा गएर सर मैले यो कुरा जानेन मलाई सिकाउनुहोस् भनेर कमेन्ट गर्न सक्नुहुनेछ र म तपाईलाई पढाउन आएको हुँ, म तपाईलाई सिकाउने प्रयास गर्नेछु। र अब यहाँ पाठ 15 लेखेको हामीले यहाँनिर देख्न सक्छौं र यो पाठको नाम के छ? मुद्रा छ। यो एकै 8 मा रहेको पाठ 15 मा मुद्रा रहेको छ र अब हामीले यो मुद्रा भनेको के हो यो हामीले पहिला बुझौं अनि बल्ल यहाँ के लेखेको छ, कसरी पढ्ने यो हामीले बुझ्नु पर्छ है त। अब मुद्रा भनेको छ, मुद्रा भनेको के होला तपाईहरुलाई थाहा छ त? ल भन्नुहोस् त तपाईहरुले मुद्रा भनेको के हो थाहा छ कि थाहा छैन भन्नुहोस् त। मुद्रालाई अर्को भाषामा अथवा हामीले रुपैयाँ अथवा पैसा भन्छौं है त। के भन्छौं? रुपैयाँ अथवा पैसा पनि भन्न सक्छौं। अब त थाहा पाउनु भयो होला। ए मुद्रा भनेको त रुपैयाँ रहेछ, पैसा रहेछ, हामीसँग रहेको पैसा रहेछ भनेर अब तपाईले थाहा पाउनु भएको होला। र नेपालको पैसालाई के भन्ने रहेछ भन्नुहोस् त? नेपाली पैसालाई हामीले रुपैयाँ भन्छौं है त। ल भन्नुहोस् त तपाईले कति रुपैयाँको नोटहरू देख्नु भएको छ होला? ल भन्नुहोस्। पक्कै पनि 5 को, 10 को, 20 को, 50 को, 100 को, 500 को, 1000 को रुपैयाँको नोट देख्नु भएको होला, होइन र? पक्कै पनि देख्नु भएको छ होला र म तपाईलाई प्रश्न गर्छु, तपाईले उत्तर दिने प्रयास गर्नु होला है त। सर यो हो, यसलाई यो भनिन्छ भनेर तपाईले पनि उत्तर दिनुहोस् र तपाईले दिएको उत्तर ठीक छ छैन म तपाईलाई सिकाउँछु र तपाईले जान्ने प्रयास गर्नु होला, बोल्ने प्रयास गर्नु होला है त। तपाईहरुलाई थाहा छ त हाम्रो नेपालमा 1 रुपैयाँको पनि नोट छ, 2 रुपैयाँको पनि नोट छ, त्यस्तै पहिला 25 रुपैयाँको पनि नोट थियो, 250 को पनि नोट थियो। तपाईले देख्नु भएको छ कि नै भन्नुहोस् है त। के तपाईहरुले देख्नु भएको छ त 1 रुपैयाँको 2 रुपैयाँको नोटहरू? पक्कै पनि कतिपय भाइ बहिनीहरूले देख्नु भएको होला भने कतिपय भाइ बहिनीहरूले देख्नु भएको छैन होला। आज हामीले 1 रुपैयाँको नोट, 2 रुपैयाँको, 5 को विभिन्न प्रकारको नोटहरू यो तपाईको पाठमा छ। हामीले त्यो नोटमा भएको चित्रहरू चिन्छौं र त्यो
कतिको अथवा कति रुपैयाँको नोट हो भनेर त्यो पनि हामीले आज चिन्ने प्रयास गर्छौँ है त। तपाईहरू रेडी भएर बस्नुभएको होला। अब मैले पाठ 15 मा रहेको मुद्रा भन्ने पाठ तपाईलाई पढाउन सुरु गरिसकेँ है त। ल हेर्नुहोस् त, यहाँ माथि के लेखेको छ। यहाँ माथि हामीले देख्न सक्छौँ दुईवटा नानी बाबुहरू कुरा गरिरहेका छन्। हेर्नुहोस्, मैले यहाँ कलर लगाइदिएँ, तपाईले यहाँनिर हेर्नुहोला। र यहाँ के लेखेको छ, नोटहरू अवलोकन गरी लेख्नुहोस् भनेको छ। के भनेको छ, नोटहरू अवलोकन गरी लेख्नुहोस् भनेको छ। अब हामीले के बुझ्यौँ त, यहाँ विभिन्न प्रकारका अथवा विभिन्न नोटहरू दिएको छ, त्यसलाई हामीले हेर्छौँ र त्यो कतिको नोट हो भनेर चिन्नेछौँ है त। आज म तपाईलाई पढाउन सुरु गरिसकेँ है, तपाईहरू रेडी भएर बस्नुहोस्। हेर्नुहोस् त, यहाँ पहिलो हामीले देख्न सक्छौँ यहाँ एउटा नोट छ। हेर्नुहोस् त, म गोलो पनि लगाएँ। यो गोलो लगाएको ठाउँमा हेर्नुहोस् त, यहाँ तपाईले यो एउटा नोट अथवा एउटा रुपैयाँको चित्र देख्नुभएको छ। यो नोटभित्र कुन कुन जनावरहरू छ र के छ, अब यो हामी चिन्ने प्रयास गरौँ है त। हुन्छ, ल सुरु गरौँ। यहाँ के छ, हिमालको चित्र देख्न सक्छौँ। यहाँ हेर्नुहोस् माथि। त्यस्तै यहाँ जनावरहरू दौडिरहेको देख्न सक्छौँ। के जनावरहरू दौडिरहेको देख्न सक्छौँ। हो, यो जनावरलाई के भन्छ थाहा छ तपाईहरूलाई? भन्नुहोस् त, थाहा छ कि थाहा छैन? थाहा छैन सर। हो, अब म तपाईलाई भन्छु, यो जनावरलाई हामीले मृग भन्छौँ। के भन्छौँ? मृग भन्छौँ। यहाँ मैले लेखिदिएँ, तपाईले पनि लेख्नुहोस् है त। थाहा पाउनुपर्छ, अथवा तपाईलाई पछि तपाईको परीक्षामा सोध्न सक्छ। 1 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुन्छ भनेर सोध्न सक्छ। तपाईले त्यहाँ के लेख्नु पर्यो त? मृग लेख्नु पर्यो है त। र हामीले यहाँ तल एउटा कुनामा यहाँ देख्न सक्छौँ रु 1 लेखेको छ। के लेखेको छ? रु 1 लेखेको छ। अब हामीले त चिनिसक्यौँ यो कतिको नोट रहेछ त? 1 रुपैयाँको नोट रहेछ। र यहाँ कुन जनावरको चित्र रहेछ? मृग भन्ने जनावरको चित्र रहेछ। अब यहाँ प्रश्नहरू सोधेको छ, हेरौँ है त। यसको ठ्याक्कै सिधा हेर्नुहोस् त, दायाँतर्फ हामीले देख्न सक्छौँ दुईवटा प्रश्न सोधेको छ। एउटा क अनि अर्को ख भनेर लेखेर छुट्याएर तपाईहरूलाई प्रश्न सोधेको छ। र अब हेरौँ क नम्बरमा के प्रश्न सोधेको छ, हेरौँ त। क नम्बरमा हेर्नुहोस्, यो कति रुपैयाँको नोट हो भनेर सोधेको छ। अब हामीलाई थाहा भइसक्यो। र नोटको छेउ र यहाँ तल छेउछेउमा लेखेको हुन्छ यो कति रुपैयाँको नोट हो भनेर हामीले कसरी थाहा पाउने त? नोटको छेउमा रहेको सङ्ख्या हेर्नु पर्यो हामीले। यहाँ देख्न सक्छौँ, यसमा मैले गोलो लगाएँ। हेर्नुहोस्, यहाँ के लेखेको छ? रु 1 लेखेको छ। अब हामीले त थाहा पाइसक्यौँ यो कतिको नोट रहेछ? 1 रुपैयाँको नोट रहेछ। अब हामीले यहाँ लेख्नु पर्यो, यो खाली ठाउँ छ, यसमा लेख्नु पर्यो। के लेख्नु पर्यो भन्नुहोस् त? सर, यो खाली ठाउँमा त 1 रुपैयाँ भनेर लेख्नु पर्यो। हो, ठिक भन्नुभयो। अब हामीले यहाँ 1 रुपैयाँ लेख्नु पर्यो है त। 1 रुपैयाँ भनेर मैले यहाँ लेखेँ। अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ है त। हेर्नुहोस्, रु 1 भनेर पनि लेख्न सक्छौँ है त। ल मैले यो लेखेँ, तपाईले सार्ने प्रयास गर्नुहोस् है त। त्यस्तै ख नम्बरमा सोधेको छ। हेर्नुहोस् त, के सोधेको छ? यस नोटमा कुन जनावरको चित्र छ भनेर सोधेको छ। के सोधेको छ? यो 1 रुपैयाँको नोटमा कुन जनावरको
के छ चित्र छ भनेर सोधेको छ र हामीलाई थाहा भइसकेको छ कि यहाँ 1 रुपैयाँमा मृगको चित्र हुन्छ भनेर। अब हामीले यहाँ लेख्नु पर्यो यस नोटमा मृग जनावरको के छ चित्र छ भनेर लेख्नु पर्यो। हेर्नुहोस् मैले यहाँनिर लेखिसकेको छु, तपाईले बुझ्नुहोस् अनि मात्र लेख्नुहोस् है त। त्यसैगरी अब हामी अर्को चित्रमा जाउँ है त। ल हेर्नुहोस् यो चित्रमा हेर्नुहोस्। अब हामीले यो चित्र हेर्दाखेरि थाहा पाइसक्यौँ कतिको यो नोट रहेछ, कति रुपैयाँको 2 रुपैयाँको। कसरी थाहा पाउनु भयो? यहाँ माथि र तल 2 लेखेको छ। हामीले यहाँ देख्न सक्छौँ के लेखेको छ 2 लेखेको छ होइन त। देख्नु भएको छ कि नै? हेर्नुहोस् 2 लेखेको छ। अब हामीले थाहा पाइसक्यौँ यो त 2 रुपैयाँको नोट रहेछ भनेर। त्यस्तै यहाँ एउटा जनावर छ। हेर्नुहोस् यो जनावरको नाम के होला? ल भन्नुहोस्। सर यो जनावरको नाम त चितुवा हो। के रे? चितुवा हो। तपाईले भनेको सही उत्तर हो। यसको नाम चितुवा हो। मैले यहाँनिर पनि लेखिसकेँ। अब यहाँ सोधेको प्रश्नको हामीले उत्तर दिउँ है त। यसैगरी क नम्बरमा सोधेको छ यो कति रुपैयाँको नोट हो भनेर सोधेको छ। अब हामीलाई थाहा भइसक्यो यो त कति रुपैयाँको नोट रहेछ रु 2 अथवा 2 रुपैयाँको नोट रहेछ। यसलाई हामीले यसरी लेखौँ है त 2 रुपैयाँ भनेर मैले यहाँ लेखेँ। तपाईहरूले पनि सार्नुहोस् है त। त्यसैगरी ख नम्बरमा के सोधेको छ हेर्नुहोस् त। यस नोटमा कुन जनावरको चित्र छ भनेर तपाईलाई प्रश्न गरेको छ। कुन नोटमा? 2 रुपैयाँको नोटमा कुन जनावरको चित्र छ भनेर सोधेको छ। र अब हामीलाई त थाहा भइसक्यो यो त कसको चित्र हो, कुन जनावरको चित्र हो? चितुवाको चित्र हो। त्यसैले मैले यहाँ चितुवा भनेर लेखेँ। तपाईले पनि सार्नुहोस् है त। पछि तपाईलाई प्रश्नमा सोध्न सक्छ। कसरी सोध्न सक्छ भनेपछि जस्तै 2 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुन्छ अथवा चित्र छ भनेर तपाईलाई सोध्न सक्छ। तपाईले उत्तरमा लेख्न सक्नुपर्छ कि 2 रुपैयाँको नोटमा चितुवा जनावरको चित्र हुन्छ अथवा छ भनेर तपाईले लेख्न सक्नुपर्छ। यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ होला। अब हामी अर्को चित्रमा जाउँ र त्यो कतिको नोट हो यो पनि हामीले चिन्ने प्रयास गरौँ है त। यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस् मैले एरो लगाइदिएँ। यहाँ हामीले देख्नुपर्छ यो नोट त सबैले देखिसक्नु भएको होला। यसलाई त तपाईले हेर्दा बित्तिकै थाहा पाउनु भएको होला यो त 5 रुपैयाँको नोट हो भनेर। हो तपाईले भनेको उत्तर सही छ। र यदि तपाईले नोटहरू अथवा पैसाहरू चिन्न सक्नुहुन्न अथवा जान्नु भएको छैन भने यहाँ माथितिर लेखेको छ। यहाँनिर हेर्नुहोस् 5 भनेर लेखेको छ। यहाँ फेरि 5 लेखेको छ। 5 यतातिर कस्तो लेखेको छ 5 लेखेको छ। र हामीलाई थाहा छ 5 लाई इङ्ग्लिसमा के भन्छौँ? 5 भन्छौँ। FIVE 5 भन्छौँ। यो त हामीले पढिसकेका हौँ। र अब तपाईले चिन्नुपर्ने कुरा यो 5 रुपैयाँको नोटमा कुन जनावरको चित्र छ त? ल भन्नुहोस् त। यसलाई के भनिन्छ? यो जनावरलाई हामीले चौरी गाई भन्छौँ। के भन्छौँ रे? भन्नुहोस् त। चौरी गाई। चौरी गाई भन्छौँ है त। ल अब हामीले यहाँ सोधेको प्रश्नको उत्तरहरू दिने प्रयास गरौँ है त। यसैगरी क नम्बरमा सोधेको छ यो कति रुपैयाँको नोट हो? यो त हामीले थाहा भइसक्यो यो त 5 रुपैयाँको हो अथवा रु 5 भनेर यसरी पनि लेख्न सक्छौँ अथवा यसलाई 5 रुपैयाँ पनि लेख्न सक्छौँ। हामीले दुवै तरिकाबाट लेख्न सिक्यौँ है त। तपाईहरूले सार्नुहोस्।
पछि तपाईँलाई सजिलो हुन्छ। इक्जाममा सोद्धाखेरि अथवा परीक्षामा सोद्धाखेरि ट्याक्क यो हेऱ्यो, पल्टाउँदाखेरि हेरिन्छ आफ्नो कपीमा, अनि यो त यस्तो रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा सोधेको छ, के सोधेको छ ख नम्बरमा? ख नम्बरमा यस नोटमा कुन जनावरको चित्र छ भनेर सोधेको छ र हामीलाई थाहा छ 5 रुपैयाँको नोटमा त चौरी गाईको के हुन्छ? चित्र हुन्छ भनेर हामीलाई थाहा छ। त्यसैले अब हामीले यहाँ के लेख्नु पर्यो? यो खाली ठाउँमा भन्नुहोस् के लेख्नु पर्यो? सर यो खाली ठाउँमा त चौरी गाई लेख्नु पर्यो। हो, ठिक भन्नुभयो तपाईँहरूले। ल लेख्नुहोस् खाली ठाउँमा चौरी गाई भनेर लेख्नुहोस् है त। त्यसै गरी अब हामी अर्को चित्रमा जाउँ है त। ल हेरौँ यो चित्र, यो कतिको नोट होला? ल भन्नुहोस् त। यो त 10 रुपैयाँको नोट हो। कसरी थाहा पाउनुभयो? सर यहाँ माथि यो नोटको माथि 10 लेखेको छ। हो, 1 र 0 के हुन्छ? 10 हुन्छ। यो हामीले अगाडि पनि पढिसकेका छौँ र यो 10 को नोट त हामी सबैले देखिसकेका छौँ। ल भन्नुहोस् क नम्बरको उत्तर दिनुहोस् त। यो कति रुपैयाँको नोट हो भनेको छ। ल भन्नुहोस् यो कति रुपैयाँको नोट हो? सर यो त 10 रुपैयाँको नोट हो। ल अब तपाईँले लेख्नु पर्यो यसमा। ल लेख्नुहोस् रु 10 अथवा 10 रुपैयाँ भनेर लेख्नुहोस्। मैले यहाँ रु 10 भनेर लेखेँ, तपाईँले रु 10 पनि लेख्नुहोस् र रु 10 रुपैयाँ पनि लेख्नुहोस् है त। र त्यसै गरी हामीले यो चित्रमा हेर्न सक्छौँ। यहाँ हामीले यो चित्रमा जनावरहरू देखेका छौँ। के देखेका छौँ? जनावरहरू देखेका छौँ। ल भन्नुहोस् यो जनावरको नाम के हो? भन्नुहोस् त के हो? यो जनावरको नाम हरिण हो। के हो? हरिण भन्छ यसलाई। हरिण भन्छ। अब तपाईँले यहाँ लेख्नु पर्यो यो नोटमा कुन जनावरको चित्र छ? 10 को नोटमा कुन जनावरको चित्र छ भन्नुहोस् त। हरिणको छ। अब हामीले यहाँ हरिण भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेँ, तपाईँले पनि लेख्नुहोस् है त। हुन्छ? लेख्नु भएको छ कि नै? लेखेका छौँ सर। ल ठिक छ। त्यसो भए अब हामी अर्को नोट चिन्ने प्रयास गरौँ। अब हेरौँ त। हो, यहाँ मैले एरो लगाइदिएँ। अब भन्नुहोस् यो नोट कति रुपैयाँको हो? अब तपाईँलाई थाहा छ, यो त देखिसक्नु भएको छ। यहाँ माथि 20 लेखेको हामीले देख्न सक्छौँ र तपाईँले पनि थाहा पाइसक्नुभयो यो त 20 रुपैयाँको नोट हो भनेर। अब प्रश्न नम्बर क को उत्तर दिउँ। यो कति रुपैयाँको नोट हो भनेर सोधेको छ। हामीलाई थाहा छ यो रुपैयाँ 20 को हो अथवा 20 रुपैयाँको नोट हो भनेर हामीले लेख्नु पर्यो, अथवा तपाईँले रु 20 भनेर पनि लेख्न सक्नुहुन्छ। बुझ्नु भएको छ यहाँसम्म? बुझ्नु भएको छ कि नै भन्नुहोस्? बुझेका छौँ सर। र त्यसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु। 1 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुन्छ? ल भन्नुहोस् त। लेख्नु भएको छ कि नै हेर्नुहोस् त। ल आफूले लेखेको हेरेर भन्नुहोस्। सर 1 रुपैयाँको नोटमा त मृगको चित्र हुन्छ। ठिक भन्नुभयो तपाईँले। मैले भनेको कुराहरू लेख्नुहोस् है त। म बेला बेलामा बिचबिचमा तपाईँहरूलाई प्रश्न गर्छु। भर्खर पढेको कुराहरू त्यो तपाईँले लेख्नु भएको छ कि नै, त्यो चाहिँ तपाईँले मलाई उत्तर दिनुपर्छ है त। त्यसै गरी अब हामीले यहाँ 20 रुपैयाँमा एउटा जनावरको चित्र देखेका छौँ। अब यो जनावर के को होला भनेर अब हामीले थाहा पाउनुपर्छ है त। भन्नुहोस् त यो नोटमा कुन जनावरको चित्र छ भन्नुहोस्। हो, हामीले अब थाहा पाउनुपर्छ। यो यहाँ देखाइएको मैले गोलो लगाएको जनावरको नाम 12 सिङे हो। के हो? 12 सिङे भन्छ। 12 सिङे भन्छ। अब हामीले लेख्नु पर्यो 20 रुपैयाँको नोटमा 12 सिङेको चित्र हुने रहेछ। अब हामीले लेखौँ है त।
12 सिङ्गे भन्छ है त। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस् अनि बुझ्ने प्रयास पनि गर्नुहोस्। त्यसै गरी अब हामीले के गर्नु पर्यो, अर्को पान्नामा जाउँ। यो पान्ना हामीले सकिसकेका छौँ पढेर र यहाँसम्म केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ है त। यदि नजानेको कुराहरू आयो भने तपाईँहरूले सोध्नुपर्छ है, सोध्नुहोस्। हुन्छ सर, हामी सोध्छौँ। यहाँसम्म तपाईँहरूले सबै बुझ्नुभयो त यो पान्नाको? सबै बुझिसक्यौँ सर। ल ठिक छ, त्यसो भए हामी अर्को पान्नामा गयौँ। अब यो पान्नामा के छ हेरौँ अनि यहाँ सोधिएको प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। यहाँ माथि लेखेको छ नोटहरू भनेको छ र यहाँ विभिन्न चित्रहरू दिएको छ, विभिन्न नोटको चित्रहरू यहाँ दिएको छ र यहाँ अर्कोमा लेखेको छ प्रश्नहरू लेखेको छ र यहाँ सबैमा क ख गरी प्रश्नहरू सोधिएको छ। हामीले अब यो नोटहरू चिन्नुपर्छ र यसमा भएको जनावरहरू पनि चिन्नुपर्छ अनि यहाँ प्रश्नमा सोधेको प्रश्नहरूको के गर्नु पर्यो, उत्तर हामीले दिन सक्नु पर्यो है त। ल अब हामी सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ सुरुमा मैले एउटा एरो लगाइदिएँ। ल भन्नुहोस् यो कतिको रुपैयाँ होला, कति रुपैयाँको नोट होला? यो देख्नु भएको छ कि नाइ? देखेका छौँ सर। कति रुपैयाँको नोट हो भन्नुहोस् त? सर यो त 50 रुपैयाँको नोट हो। तपाईँले भनेको ठिक छ। र अर्को तरिका कसरी रे, हामीले कसरी चिन्नुपर्छ नोटहरूलाई? माथितिर अथवा तलको छेउमा नम्बर लेखेको हुन्छ अथवा अङ्कमा लेखेको हुन्छ, हामीले त्यो अङ्क पढ्न जान्नुपर्छ अनि यो यति रुपैयाँको नोट हो भनेर हामीले बुझ्नुपर्छ है त। र हामीले यहाँ देख्न सक्छौँ 50 लेखेको छ, 5 लाई 0 50 लेखेको छ। ल अब हामीलाई थाहा भयो यो त 50 रुपैयाँको के रहेछ, नोट रहेछ भनेर हामीले थाहा पायौँ। अब हामीले यहाँ लेख्नु पर्यो 50 रुपैयाँ भनेर यहाँ हामीले लेख्यौँ। त्यस्तै यस नोटमा कुन जनावरको चित्र छ भनेर यहाँ प्रश्न गरेको छ। ल अब तपाईँले थाहा पाउनु पर्यो यो 50 को नोटमा कुन जनावरको चित्र हो? ल भन्नुहोस् त, भन्नुहोस् त। यसलाई हामीले के भन्छौँ भन्नुहोस् त? यसलाई हामीले भेडा भन्छौँ। के भन्छौँ? भेडा। भेडाको चित्र हुने रहेछ कतिको नोटमा? रुपैयाँ 50 को नोटमा भेडाको चित्र हुने रहेछ। अब हामीले यहाँनिर लेख्नु पर्यो खाली ठाउँमा। के लेख्नु पर्यो भन्नुहोस्? हामीले खाली ठाउँमा भेडा भनेर लेख्नु पर्यो है त। किन भेडा लेख्यौँ? किनभने यहाँ प्रश्नले सोधेको छ यस नोटमा कुन जनावरको चित्र छ भनेर प्रश्नले सोधेको थियो र हामीलाई थाहा छ यहाँ देखाइएको चित्र अथवा यहाँ देखाइएको नोट 50 रुपैयाँको हो र 50 रुपैयाँको नोटमा भेडाको चित्र हुने रहेछ अथवा भेडा जनावरको चित्र हुने रहेछ भनेर हामीले बुझ्यौँ। त्यसैले हामीले यहाँ भेडा भनेर लेख्यौँ है त। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। ल भन्नुहोस् यो मैले एरो लगाएको अथवा मैले यहाँ पोइन्ट लगाइदिएँ, गोलो लगाएको नोट कतिको होला? यो तपाईँहरूले देख्नु भएको छ कि नाइ भन्नुहोस्? पक्कै पनि देख्नु भएको छ होला। दसैँमा टिका लाउन जाँदाखेरि मामा घरमा पैसा दिनुहुन्छ होला ट्याक्क लाएर है। यो त 100 रुपैयाँको नोट हो। कतिको? 100 रुपैयाँको। यो त तपाईँलाई थाहा भइसक्यो। अब तपाईँले चिन्नुपर्ने कुरा, यो 100 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुने रहेछ? ल थाहा पाउनुहोस् त। यहाँ हामीले देख्न सक्छौँ यहाँ कुन जनावरको चित्र छ? ल भन्नुहोस्। यो जनावरको नाम के हो? गैँडा हो। गैँडा हो, तर कति सिङे? एक सिङे। यहाँ अगाडि हामीले देख्न सक्छौँ एउटा, यहाँनिर हेर्नुहोस् त मैले गोलो लगाएँ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले गोलो लगाइसकेँ। हो यहाँ कतिवटा सिङ छ? एउटा सिङ छ। त्यसैले हामीले यसलाई के भन्छौँ? एक सिङे गैँडा भन्छौँ अथवा गैँडा मात्र पनि भन्न सक्छौँ है त। एक सिङे गैँडा, एक सिङे गैँडा
अथवा गैँडाको चित्र हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है त। र यो 100 को नोट हो भनेर कसरी चिन्यौँ? यहाँ तलतिर छेउमा लेखेको छ 100 अथवा 100 100 भनेर हामीलाई थाहा छ र हामीले के बुझ्यौँ त? यहाँ देखाइएको चित्र अथवा यहाँ देखाइएको रुपैयाँ अथवा नोट 100 रुपैयाँको रहेछ र यसमा गैँडा भन्ने जनावरको चित्र हुने रहेछ भनेर हामीले थाहा पायौँ। अब हामीले क नम्बरको उत्तर दिउँ है त। यहाँ कमा सोधेको छ, हेर्नुहोस् के सोधेको छ कमा? यो कति रुपैयाँको नोट हो भनेर सोधेको छ र अब हामीलाई थाहा भइसक्यो यो कति रुपैयाँको रहेछ। यो त 100 रुपैयाँको नोट रहेछ। त्यसैले हामीले यहाँ लेख्नु पर्यो 100 रुपैयाँ भनेर मैले यहाँ लेखेँ। तपाईँले पनि म सँगसँगै लेख्नुहोस् है त। ल अब भन्नुहोस् यो 100 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुने रहेछ त? सर, यो 100 रुपैयाँको नोटमा त गैँडा जनावरको चित्र हुने रहेछ। कुन जनावरको भन्नुभयो? गैँडा जनावरको सर। हो, तपाईँले भनेको सही उत्तर हो। तपाईँले लेख्नुहोस् यहाँ गैँडा भनेर लेख्नुहोस् है त। र मैले यहाँ लेखिसकेँ, तपाईँले पनि सार्नुहोस्। त्यसै गरी अब हामी अर्को नोट चिन्ने प्रयास गरौँ है त। ल हेरौँ यहाँनिर यो कुन जनावरको अथवा यो कति रुपैयाँको नोट हो भन्नुहोस् त। यहाँ देखाइएको नोट कति रुपैयाँको हो भन्नुहोस्। हामीले यहाँ देख्न सक्छौँ तल मैले गोलो लगाएर यहाँ लेखेँ 5 लाई 2 वटा शून्य 500। कतिको रहेछ यो नोट? 500 को नोट रहेछ भनेर हामीले के गर्यौँ? थाहा पायौँ। अब तपाईँले यो 500 को नोटमा कुन जनावरको चित्र छ अथवा कुन जनावरको चित्र हुन्छ यो तपाईँले थाहा पाउनुपर्छ। ल अब हेरौँ यहाँनिर चित्र छ। यो चित्र के को होला? सर, यो त टाइगरको चित्र हो। हो, तपाईँले भनेको सही छ, टाइगर। हामीले TIGER टाइगर। टाइगरलाई नेपालीमा के भन्छ भन्नुहोस्? टाइगरलाई नेपालीमा बाघ भन्छ सर। हो, के भन्छ रे? बाघ भन्छ। अब हामीलाई थाहा भयो यहाँ देखाइएको चित्र 500 को नोट रहेछ र 500 को नोटमा के हुने रहेछ? बाघको चित्र हुने रहेछ भनेर हामीले थाहा पायौँ। अब यहाँ प्रश्नमा सोधेको उत्तर हामीले दिन सक्छौँ। यो कति रुपैयाँको नोट हो भनेको छ, हामीलाई थाहा छ यो त रु 500 को नोट हो। त्यसरी मैले यहाँ रु 500 लेखेँ। त्यसै गरी ख नम्बरमा के भनेको छ? यस नोटमा कुन जनावरको चित्र छ भनेको छ। हामीलाई थाहा भइसक्यो यो नोटमा त बाघको चित्र छ। त्यसैले हामीले यहाँ के लेख्नु पर्यो? बाघ भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेख्नुहोस् है त। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ एउटा नोट दिएको छ। अब तपाईँले थाहा पाउनु पर्यो यो कुन नोटको अथवा यो कति रुपैयाँको नोट हो यो तपाईँले चिन्नु पर्यो है त। र हामीलाई थाहा छ यहाँ लेखेको पनि छ 1 1 2 3 1 पछि 3 वटा 0 छ। यो भनेको कति हो? 1000 हो। यो कतिको नोट रहेछ? यो 1000 को नोट रहेछ। अथवा तपाईँले 1000 भनेर पढ्नु भएको होला अथवा 1000 भनेर पढ्नु भएको होला। हो, यो 1000 को नोट हो। अब यहाँ कुन जनावरको चित्र छ त? हात्तीको चित्र छ। के को? हात्ती। मैले यहाँ हात्ती भनेर पनि लेखिसकेँ। 1000 को नोटमा कुन जनावरको चित्र हुने रहेछ भन्नुहोस् त। भन्नुहोस्। 1000 को नोटमा हात्ती जनावरको चित्र हुने रहेछ। अब हामीले यसको उत्तरहरू दिनु पर्यो। यहाँ क नम्बर प्रश्नमा के सोधेको छ? यो कति रुपैयाँको नोट हो भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ। यो कति रुपैयाँको नोट हो भन्नुहोस् त। यो रु 1000 को नोट हो।
यसरी हामीले लेख्नु पर्यो। र यो नोटमा कुन जनावरको चित्र छ भन्नुहोस्, हात्तीको चित्र छ। त्यसरी हामीले यहाँ के लेख्नु पर्यो, हात्ती भनेर लेख्नु पर्यो है त। यहाँ मैले लेखेँ, तपाईँहरूले पनि सार्नुहोस् है त। लेख्नुभयो कि नै भन्नुहोस्, यहाँसम्म लेखेका छौँ सर। सबै बुझ्नु भएको छ त? बुझ्यौँ सर। अनि तपाईँले आज अहिलेसम्म कतिवटा नोटहरू अथवा कतिको नोटहरू छुट्याउन सक्नुभयो? सक्यौँ सर। ल भन्नुहोस् त कुन नोटहरू रहेछ? सर 1 को, 2 को, 5 को, 10 को, 20 को, 50 को, 100 को, 500 गरी र अन्तिममा 1000 को नोटहरू हामीले छुट्याउन सिक्यौँ। र हामीले कुन नोट कतिको हो अथवा कुन नोटमा कुन जनावर हुन्छ यो पनि हामीले सिकिसक्यौँ। हो, ठिक भन्नुभयो तपाईँहरूले। अहिलेसम्म हामीले के गर्यौँ त, नोटहरू चिन्यौँ र कुन नोटमा कुन जनावरहरू छन् त्यो हामीले पत्ता लगायौँ। तपाईँहरूले, मलाई लाग्छ तपाईँहरूले आफ्नो कपीमा मैले सिकाएको र यहाँ लेखेको सबै कुराहरू सारिसक्नु भएको छ होला। अब यसै गरी अब हामी के गर्छौँ, अर्को प्रश्नमा जान्छौँ। ल अब हामीले यहाँ के गर्नु पर्यो, यहाँ एउटा प्रश्न दिएको छ। यो प्रश्न हामीले पहिला पढ्नु पर्यो। यहाँ के छ त, ल भन्नुहोस् त यहाँ प्रश्न के लेखेको छ भन्नुहोस्। यहाँ लेखेको छ, तल दिएका सिक्काहरू हेर्नुहोस् र कति रुपैयाँ हो चिनेर लेख्नुहोस् भनेको छ। यहाँ तल विभिन्न सिक्काहरू दिएको छ। सिक्का तपाईँले ढ्याक भन्नुहुन्छ होला, ढ्याक। गुच्छी पनि खेल्नुहुन्छ होला नि, त्यो पैसाहरू लिएर फाल्ने, त्यसलाई गुच्छी खेल भनिन्छ। हो, त्यो चाहिँ तपाईँले सिक्काहरूबाट खेल्नुहुन्छ। अब यहाँ तल विभिन्न प्रकारको सिक्काहरू दिएको छ। हामीले के गर्नुपर्छ, यहाँ तल दिएको सिक्काहरू हेरेर कति रुपैयाँको हो भनेर चिन्नुपर्छ है त। यहाँ पहिला सुरुमा एउटा सिक्का दिएको छ, हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, यो कति रुपैयाँको रहेछ, 1 रुपैयाँको रहेछ। कसरी थाहा पायौँ, यहाँ लेखेको छ, यहाँ गोलो लगाएँ नि मैले, यहाँ लेखेको छ 1 रुपैयाँ भनेर लेखिएको छ। के लेखेको छ, 1 रुपैयाँ भनेर लेखिएको छ। यसरी हामीले थाहा पायौँ कि यो त 1 रुपैयाँको सिक्का रहेछ भनेर थाहा पायौँ। त्यसै गरी हामी यो दोस्रोमा हेरौँ। हेर्नुहोस्, ल भन्नुहोस्, यो कति रुपैयाँको सिक्का होला? ल हेर्नुहोस्, यो सिक्कामा के लेखेको छ पहिला त्यो पढौँ। ल हेर्नुहोस्, यहाँ के लेखेको छ, 2 रुपैयाँ लेखेको छ। के लेखेको छ, 2 रुपैयाँ भनेर लेखेको छ। अब हामीले के गर्यौँ त, यो त 2 रुपैयाँको सिक्का रहेछ भनेर थाहा पायौँ। अब हामीले यहाँ के लेख्नु पर्यो, रु 2 भनेर लेख्नु पर्यो है त। मैले यहाँ रु 2 भनेर लेखेँ, तपाईँले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। त्यसै गरी यहाँनिर हेरौँ, यो कतिको सिक्का रहेछ यो हेरौँ है त। यो त हामीले थाहा पाइहाल्यौँ, यहाँ 5 लेखेको छ। कति लेखेको छ अरे, 5 लेखेको छ। अब हामीले भन्न सक्छौँ यो 5 रुपैयाँको सिक्का हो भनेर। अब हामीले यहाँ तल लेख्नु पर्यो। हामीलाई त थाहा भइसक्यो यो 5 रुपैयाँको रहेछ। अब यसलाई लेख्नु पनि त सिक्नु पर्यो नि, होइन र? हो नि सर। ल अब यसलाई लेखौँ है त। हुन्छ सर। ल अब लेखौँ, यो खाली ठाउँमा रु 5 भनेर लेख है त। मैले यहाँ लेखेँ। त्यस्तै अब हामी अर्कोमा जाउँ। यहाँनिर यो कतिको सिक्का होला, ल भन्नुहोस्। यहाँ गोलो लगाएँ, यहाँ कति लेखेको छ भन्नुहोस् त। यहाँ गोलो लगाएको ठाउँमा 10 लेखेको छ। अब हामीलाई थाहा भइसक्यो यो त 10 को नोट अथवा 10 को सिक्का रहेछ भनेर हामीले थाहा पायौँ। कतिको सिक्का रहेछ, रु 10 को सिक्का रहेछ। यसै गरी हामीले के गर्यौँ त, यहाँ तल दिएका सिक्काहरू हेऱ्यौँ र कसरी यो सिक्का कतिको हो भनेर चिन्यौँ पनि, कसरी चिन्न सकिन्छ यो पनि सिक्यौँ। र यहाँ तल यहाँ प्रश्नले सोधे अनुसार तल उत्तर पनि लेखिसक्यौँ है त। यहाँसम्म लेख्नुभयो? लेख्नु भएको छ कि नै? लेखेका छौँ सर। ल धेरै धन्यवाद तपाईँहरूलाई। अब हामी अर्को पान्नामा जाउँ है त।
ल हेरौँ यहाँ अर्को पानामा के लेखेको छ ल हेरौँ त। यहाँ अर्को पानामा लेखिएको छ, यहाँ लेखेको चित्र देखाएको छ, एउटा सानो भाइले कपीमा लेखिरहेको चित्र देखाएको छ। र यता साइडमा के लेखेको छ यतातिर हेरौँ, तल दिएका नोटहरूका चित्रहरू हेर्नुहोस् र कति रुपैयाँको हो चिनेर लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल विभिन्न नोटहरू दिएको छ, हामीले यो नोटहरू हेर्नु पर्यो र यहाँ जनावरहरू छ भने जनावरहरूबाट चिन्नु पर्यो, होइन भने हामीलाई पैसा चिन्ने कसरी चिन्ने भनेर मैले भर्खर तपाईँलाई सिकाइसकेको छु। त्यो प्रक्रियाबाट हामीले यो नोटहरू चिनेर तल दिएको बक्समा के गर्नु पर्यो अथवा खाली ठाउँमा के गर्नु पर्यो त लेख्नु पर्यो। ल हेर्नुहोस् त, यो पहिलो चित्रमा हेर्नुहोस् त, मैले टिक लगाइदिएँ है। ल यो चित्रमा हेर्नुहोस् त, यो टिक लगाएको चित्रमा हेर्नुहोस्, यो कति रुपैयाँको नोट होला ल भन्नुहोस्। यो भन्नुहोस्, यहाँ माथि हेर्नुहोस् त, यहाँ कति लेखेको छ, 1/0 लेखेको छ। कति लेखेको छ, 1/0 लेखेको छ। र अब हामीलाई थाहा भइसक्यो यो त कतिको नोट रहेछ, रु 10 को नोट रहेछ। अब हामीले लेख्नु पर्यो रु 10। त्यसै गरी अर्को चित्र हेरौँ, यो कतिको नोट होला भन्नुहोस्। हामीले यहाँ माथि देख्न सक्छौँ 5/0 लेखेको छ। कतिको, 5/0. यो नोट त कतिको रहेछ, रु भन्नुहोस् कतिको रहेछ, यो रु 50 को नोट रहेछ। त्यसैले हामीले यहाँ लेख्नु पर्यो रु 50। त्यसै गरी हामीले हेरौँ यो चित्रमा हामीले के देख्न सक्छौँ भन्नुहोस् त। यहाँ त हात्तीको चित्र देखिरहेछौँ, हेर्नुहोस् त, हो नि, देख्नु भएको छ कि नै हात्तीको चित्र? देखेका छौँ सर। ल भन्नुहोस् त, हात्तीको चित्र कुन नोटमा हुन्छ भन्नुहोस्? 1000 को नोटमा हुन्छ। कुन नोटमा हुन्छ रे? 1000 को नोटमा हुन्छ सर। हो, हामीले थाहा पायौँ यो नोट कतिको रहेछ त, 1000 को रहेछ भनेर थाहा पायौँ। अब हामीले यहाँ लेख्नु पर्यो रु 1000, 1लाई 3वटा 0 1000 हुन्छ है त। यो नोट कतिको रहेछ, 1000 को रहेछ। अब त्यसो भए यो चित्र अथवा यो नोट कतिको हो ल भन्नुहोस् त तपाईँले। यो नोट कतिको हो? हामीले यहाँनिर पनि देख्न सक्छौँ 500 लेखेको छ। अथवा हामीले यहाँ जनावरको चित्र हेरेर पनि थाहा पाउन सक्छौँ। यहाँ के को छ, बाघको चित्र छ। के को चित्र हो? बाघको चित्र हो। र बाघको चित्र भएको नोट कति हो हामीलाई थाहा छ। ल भन्नुहोस् कतिको हो? रु 500 को हो। कतिको रे? रु 500। अब तपाईँले यहाँ लेख्नु पर्यो रु 500 लेख्नु पर्यो है त। हुन्छ सर, लेख्नु भएको छ त? लेखेका छौँ सर। र त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, यहाँ एउटा नोट दिएको छ। यो कतिको नोट होला थाहा छ तपाईँहरूलाई? पक्का पनि थाहा छ होला। अब त तपाईँहरूले नोटहरू चिन्न सक्नुहुन्छ, होइन र? हो सर, हामीले नोटहरू चिन्न सक्छौँ। यहाँ त 100 लेखेको छ। त्यसैले हामीले थाहा पायौँ कि यो चित्र अथवा यो नोट 100 को हो भनेर। अब तपाईँले यहाँ तल 100 लेख्नुहोस् है त, रु 100 भनेर लेख्नुहोस्। यसरी हामीले के गर्यौँ, यहाँ दिएका विभिन्न नोटहरू हेऱ्यौँ अनि यो कतिको नोट हो भनेर चिन्यौँ पनि। यसै गरी हामीले यहाँ सोधेको थियो प्रश्नमा, तल दिएका नोटहरूका चित्रहरू हेर्नुहोस् र कति रुपैयाँको हो चिनेर लेख्नुहोस् भनेको थियो। यहाँ भएका चित्रहरू पनि हामीले हेरेर सिक्यौँ र चित्र नभएको नोटलाई कसरी हेरेर सिक्यौँ त? तल र माथि अङ्कमा लेखेको हुन्छ, त्यो हेऱ्यौँ र कति लेखेको छ त्यही नै यसको के हो, त्यति नै रुपैयाँ हो भनेर हामीले चिनिसक्यौँ र यहाँ हामीले उत्तर दिइसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर, यहाँसम्म बुझ्नु भएको छ त तपाईँहरूले? बुझेका छौँ सर। ल त्यसो भए अब हामी अर्कोमा जाउँ है त। ल हेरौँ,
यहाँ पनि एउटा बाबुले लेखिरहेको चित्र देख्न सक्छौँ। अब हामीले के गर्नु पर्यो, यहाँ प्रश्न सोधेको छ। अब यो प्रश्नले के भनेको छ यो हामीले थाहा पाउनुपर्छ है त। यहाँ के लेखेको छ, तल दिएका सिक्काका चित्रहरू हेर्नुहोस् र कति पैसाको हो चिनेर लेख्नुहोस् भनेको छ। यहाँ तल विभिन्न सिक्काहरू दिएको छ र हामीले के गर्नु पर्यो त, यो सिक्का के को दिएको छ, रुपैयाँको होइन, यो सिक्का पैसाको दिएको छ, पैसाको दिएको छ है त। अब यो कति कति पैसाको सिक्काहरू हुन् यो हामीले यहाँ तलको सिक्काहरू हेरेर जानेर बुझेर हामीले तल उत्तरहरू लेख्नु पर्यो है त। हुन्छ हुन्छ सर। ल हेरौँ यहाँ कति, यो हेरौँ त, यो मैले यहाँ तपाईँलाई एउटा टिक लगाइदिएँ अथवा गोलो लगाएँ। यो गोलो लगाएको सिक्कामा कति लेखेको छ हेर्नुहोस् त। यहाँनिर हामीले हेर्न सक्छौँ यहाँ के लेखेको छ, 5 पैसा लेखेको छ। के लेखेको छ अरे, 5 पैसा लेखेको छ। के लेखेको छ, 5 पैसा लेखेको छ। अब हामीले थाहा भइसक्यो कतिको रहेछ, 5 पैसा रहेछ। त्यसैले हामीले यहाँ 5 पैसा लेख्यौँ है त। त्यसै गरी यो चित्रमा हेर्नुहोस्, गोलो लगाएको चित्रमा कति पैसाको नोट होला अथवा यो कति पैसाको सिक्का हो, ल भन्नुहोस् त। हामीले यहाँ देख्न सक्छौँ 10 पैसा भनेर लेखेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर 10 पैसा भनेर लेखेको छ। र अब हामीलाई थाहा भइसक्यो यो त 10 पैसाको सिक्का रहेछ। अब हामीले यहाँ लेख्नु पर्यो 10 पैसा भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेँ, तपाईँले पनि सार्नुहोस् है त। ल हेर्नुहोस्, अब यहाँ अर्को छ, अर्को पैसामा हेरौँ। म यहाँ तपाईँलाई गोलो लगाइदिएँ, यो कतिको होला, कति पैसाको होला, ल भन्नुहोस् त। यहाँ हामीले देख्न सक्छौँ 2 र 5 लेखेको छ। 2 र 5 कति हुन्छ, 25 हुन्छ। कति हुन्छ अरे, 25 हुन्छ। अब भन्नुहोस् त यो सिक्का कतिको रहेछ, 25 पैसाको रहेछ। अब हामीले यहाँ लेख्नु पर्यो 25 पैसा भनेर यहाँ लेख्नु पर्यो। त्यसै गरी यो चित्रमा हेर्नुहोस् त, मैले गोलो लगाएको भर्खरै कतिको हो यो भन्नुहोस्, कतिको हो भन्नुहोस् त। यहाँ कतिको छ, 5 लाई 0 50 लेखेको छ। यहाँनिर देख्न सक्छौँ कति, 5 लाई 0 50 लेखेको छ। अब हामीले त भन्न सक्छौँ यो त 50 पैसाको सिक्का रहेछ। अब हामीले यहाँ तल लेख्नु पर्यो, कति लेख्नु पर्यो, 50 पैसा लेख्नु पर्यो। र लेख्नुहोस् है त। मैले यहाँ लेखेँ, तपाईँले पनि लेख्नुहोस्। यसै गरी हामीले के गर्यौँ, यहाँ तल विभिन्न सिक्काहरू दिएको थियो र यो सिक्काहरूलाई हामीले हेरेर थाहा पायौँ कि यो कति कति पैसाको सिक्काहरू हो भनेर हामीले चिन्यौँ, थाहा पायौँ र यहाँ लेख्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ प्रश्नमा सोधेको छ, रु 1000 सम्मका नोटहरू अवलोकन गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। के भनेको छ, रु 1000 सम्मका नोटहरू अवलोकन गरी खाली ठाउँ भर्नुहोस् भनेर यहाँ सोधेको छ, भनेको छ। अब हामीले के गर्नु पर्यो, हामीलाई त थाहा छ, के थाहा छ भन्न त, हामीलाई पैसाहरू चिन्न सक्यौँ र नेपालका पैसाहरू के छन् अथवा रुपैयाँहरू के छन् हामीले थाहा पाइसक्यौँ। अब हामीले सिकेको भर्खरै माथि पैसाहरू सिकेको अथवा रुपैयाँहरू थाहा भएको कुरा यहाँ तल विभिन्न प्रश्नहरू छ, यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्छौँ है त। ल हेर्नुहोस्, यहाँ के लेखेको छ, पहिलो प्रश्नले के सोधेको छ, सबैभन्दा थोरै रुपैयाँ जनाउने नोट कुन हो भनेर सोधेको छ। र हामीलाई त थाहा छ यहाँ नोटको कुरा गरेको छ। के को कुरा गरेको छ, नोटको कुरा गरेको छ। र हामीलाई थाहा छ सबैभन्दा सानो नोट कतिको छ, हामीले कतिको पढेका थियौँ भन्नुहोस् त, कतिको पढेका थियौँ, ल भन्नुहोस्, रु 1 अथवा 1 रुपैयाँ भनेर पढेका थियौँ। अब हामीले यहाँ लेख्नु पर्यो सबैभन्दा थोरै रुपैयाँ जनाउने नोट रु 1 हो भनेर हामीले यहाँ
लेख्न सक्छौँ है त। यहाँ मैले लेखेँ 1 भनेर लेखेँ, नत्र यसलाई हामीले नेपालीमा यसरी 1 भनेर लेख्छौँ। यो मैले यता 1 भनेर सङ्ख्यामा पनि लेखेको छु है त। त्यसै गरी अर्को प्रश्नमा हेरौँ, सबैभन्दा धेरै रुपैयाँ जनाउने नोट को हो भनेर यहाँ सोधेको छ। र हामीलाई थाहा छ सबैभन्दा धेरै रुपैयाँ जनाउने नोट कुन पढेका थियौँ? 1000 भनेर पढेका थियौँ। के भनेर पढेका थियौँ? 1000 भनेर। अब हामीले यहाँ लेख्नु पर्यो रु 1000 भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेख्नुहोस् है त। हुन्छ, लेख्नुहोस्। अब यहाँ अर्को प्रश्नले के सोधेको छ ल भन्नुहोस् त तपाईँलाई। यहाँ सोधेको छ बाघको चित्र भएको नोट को हो भनेको छ। ल भन्नुहोस्, बाघको चित्र भएको नोट कुन हो? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। भर्खरै तपाईँले कपीमा पनि लेख्नु भएको छ। कुन होला बाघको चित्र भएको? सर, बाघको चित्र भएको नोट त रु 500 हो। अब तपाईँले यहाँ लेख्नु पर्यो रु 500 भनेर लेख्नु पर्यो है त। मैले यहाँ लेखिदिएँ, तपाईँले पनि लेख्नुहोस् है त। तपाईँले भर्खरै माथि लेखेको कुरा सरर पल्टाएर हेर्नुहोस् अगाडिको पान्नाहरूमा, त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँले भुल्नुभयो भने है त। यदि भुल्नुभएको छैन, बुझिराख्नु भएको छ भने त्यो त धेरै राम्रो हो। अब हेरौँ अर्को प्रश्नले के सोधेको छ तपाईँलाई। हात्तीको चित्र भएको नोटले जनाउँछ भनेको छ। ल भन्नुहोस्, हात्तीको चित्र कुन नोटमा हुन्छ भन्नुहोस् त। हात्तीको चित्र हामीलाई थाहा छ रु 1000 को नोटमा हुन्छ। कतिकोमा भन्नुहोस्? रु 1000 कोमा। यसरी हामीले के गर्यौँ? उत्तरहरू दियौँ है त। अब हामी के गर्छौँ? अर्को प्रश्नमा जान्छौँ है त। हुन्छ, यहाँसम्म बुझ्नु भएको छ तपाईँहरूले? बुझेका छौँ सर। र त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, यहाँ यो प्रश्नले के सोधेको छ। जोड गर्नुहोस् भनेर यहाँ भनेको छ। के भनेको छ? जोड गर्नुहोस् भनेको छ। जोड्ने काम गर्ने। अब हामीले के गर्ने? जोड्ने काम। यहाँ अब हामीले देख्न सक्छौँ यो चित्रमा 2 वटा 5 को नोट छ। ल भन्नुहोस् त, 2 वटा 5 को नोट भयो भने कति हुन्छ? 5 + 5 कति हुन्छ भन्नुहोस्? सर, 5 मा 5 जोड्दाखेरि त 10 रुपैयाँ हुन्छ। हो, त्यही भएर हामीले यहाँ तल रु 10 भनेर लेखेको देख्न सक्छौँ। यो कसरी भएको रहेछ त? रु 5 र रु 5 जोडेर। कसरी? रु 5 र रु 5 जोडेर रु 10 हुने रहेछ भनेर हामीले थाहा पायौँ। र यसलाई यहाँ तल लेखेको पनि देख्न सक्छौँ। हेर्नुहोस्, रु 5 + रु 5 = रु 10 हुने रहेछ। रु 5 मा रु 5 जोड्दाखेरि कति हुने रहेछ? 10 हुने रहेछ भनेर बुझ्यौँ। त्यस्तै अर्को चित्रमा हेरौँ। यो चित्रमा यहाँ यो कतिको नोट हो? यो त 20 को नोट हो। त्यस्तै यो 10 को। ल भन्नुहोस्, तपाईँसँग 20 रुपैयाँ थियो रे। तपाईँलाई तपाईँको मम्मीले 10 रुपैयाँ दिनुभयो भने अब तपाईँसँग कति रुपैयाँ हुन्छ जम्मा जम्मी? भन्नुहोस्। सर, अब त हामीसँग 30 रुपैयाँ हुन्छ। अब कसरी भन्नुभयो त तपाईँसँग 30 रुपैयाँ नै हुन्छ भनेर? भन्नुहोस् त। सर, 20 मा 10 जोड्दा 30 हुन्छ। त्यसरी नै हामीसँग 30 रुपैयाँ भयो। हो, ठिक भन्नुभयो। तपाईँले भनेको सही उत्तर हो। 20 मा 10 जोड्दा कति हुने रहेछ? 30 हुने रहेछ। र यहाँ लेखेको पनि देख्न सक्छौँ रु 20 + रु 10 रु 30 हुने रहेछ भनेर यहाँ लेखेको छ। र हामीले बुझ्यौँ पनि। अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के लेखेको छ हेरौँ त। रामले रु 10 को एउटा सिसा कलम र रु 50 को एउटा कापी किनेछन् भने पसलेलाई जम्मा कति रुपैयाँ तिर्नु पर्ला भनेर यहाँ एउटा प्रश्न गरेको छ। जस्तै तपाईँ पसलमा जानुभयो, के किन्न जानुभयो? एउटा सिसा कलम र एउटा कपी किन्न जानुभएछ तपाईँ। र सिसा कलमलाई कति पर्ने रहेछ?
10 रुपैयाँ पर्ने रहेछ र एउटा कपीलाई कति रुपियाँ पर्ने रहेछ 50 रुपियाँ पर्ने रहेछ। हामीले यहाँ पनि देख्न सक्छौँ सिसा कलमलाई 10 र कपीलाई कति 50 पर्छ भनेर यहाँ प्रश्नले भनेको छ। ल अब तपाईँले कति रुपैयाँ तिर्नुहुन्छ त पसलले दाइलाई भन्नुहोस् त। भन्नुहोस् कपी र कलम अथवा कपी र सिसा कलम किनेपछि तपाईँले कति रुपैयाँ दिनुहुन्छ भन्नुहोस्। सर यसलाई त 50 मा 10 जोडेर तिर्ने होला नि। हो, तपाईँले भनेको सही हो, 50 रुपियाँ र 10 रुपियाँ। अब तपाईँले एकैचोटि भन्नु पर्यो। 50 मा 10 जोड्दा कति हुन्छ भन्नुहोस्। 50 मा 10 जोड्दा 60 हुन्छ सर। कति? रु 60 हुन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो, पसलेलाई तपाईँले 60 रुपैयाँ तिर्नु पर्यो। र यहाँ लेखेको छ पसलेलाई तिरेको जम्मा रुपैयाँ कति 60 रुपैयाँ भनेर यहाँ लेखेको छ। यसरी अब हामीले जोड्न सिक्नुपर्छ है त। अब हामी यहाँ तल अर्को प्रश्नमा जाउँ। अर्को पान्नमा पनि यहाँ के लेखेको छ, मुद्रा सम्बन्धी जोड भनेर लेखेको छ। र हामीले त अगाडिको पाठहरूमा पनि जोड, घटाउ, भागा, गुणान सब सिकिसकेका छौँ। अब यहाँ के छ, सामान्य हो। अगाडिको पाठहरूमा हामीले 1000 सम्म जोड्न सिकेका छौँ, 1000 सम्मका घटाउहरू सिकेका छौँ, गुणानहरू गर्न सिकेका थियौँ। अब हामीले यहाँ के गर्छौँ त भन्नुहोस्। यहाँ पनि 1000 सम्मका, तर केले पैसाको मात्र, रुपैयाँको मात्र जोड घटाउ सिक्नेछौँ है त। अब यहाँ सोधेको छ एउटा प्रश्नले, पेम्बाले रु 30 को कापी र रु 20 को सिसा कलम र रु 10 को इरेजर किनेछन्। के किनेछन् पेम्बाले भन्नुहोस्। पेम्बाले एउटा कपी, एउटा सिसा कलम र एउटा इरेजर किनेछन्। कपीलाई कति पर्ने रहेछ 30 रुपैयाँ, त्यस्तै सिसा कलमलाई 20 रुपैयाँ, त्यस्तै इरेजरलाई 10 रुपैयाँ पर्ने रहेछ। अब यहाँ प्रश्नले सोध्यो, अब उनले पसलेलाई कति रुपैयाँ तिर्नुपर्छ भनेर यहाँ प्रश्न गरेको छ। अब हामीले के गर्नु पर्यो त, उसले किनेको सामानको मूल्यहरू सबैलाई जोड्नु पर्यो अनि जोडेर कति हुन्छ त्यति रुपैयाँ पेम्बाले पसले दाइलाई तिर्नुपर्छ भनेर थाहा पाउनुपर्छ है त। ल हेर्नुहोस्, अब हामीले जोड्नु पर्यो। एउटा कपीको कति थियो पैसा अथवा कति रुपैयाँ परेको थियो, रु 30 रुपियाँ परेको थियो। त्यस्तै सिसा कलमको 20 रुपियाँ, त्यसै गरी इरेजरको कति 10 रुपियाँ। अब हामी यो तिनटैलाई जोड्नु पर्यो। 30 प्लस 20 प्लस 10 गरेर जोड्नु पर्यो र कति हुन्छ भन्नुहोस् त। 30 प्लस 20 प्लस 10 कति हुन्छ भन्नुहोस्। कति हुन्छ सर? 60 हुन्छ। हो, कति हुने रहेछ 60 हुन्छ। र यही कुरा यहाँ तल यहाँ तपाईहरुलाई लेखेर देखाएको छ। अब हामी अरु कुराहरु सिकौं है त। यो त बुझ्नु भयो नि, कसरी 60 रुपैयाँ भयो यो तपाईले बुझ्नु भयो? बुझ्यौं सर। र कसरी भएको रहेछ भन्नुहोस् त। पेम्बाले सिसा कलम, कपी र इरेजर किनेछ र कपीको मूल्य कति रहेछ 30 रुपैयाँ रहेछ, सिसा कलमको 20 रुपैयाँ रहेछ र इरेजरको 10 रुपैयाँ रहेछ। र हामीले यो तीनवटा पैसालाई जोड्यौं र जोड्दाखेरि 60 आयो। यसरी हामीले थाहा पायौं सर। धेरै राम्रो नानी बाबुहरु, पढ्नुपर्छ है, ध्यान दिएर पढ्नुपर्छ अनि मात्र तपाईले छोटो समयमा धेरै कुराहरु सिक्नुहुनेछ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेर लेखेको छ। के भनेको छ? खाली ठाउँ भर्नुहोस् भनेको छ। र यहाँ सुरुमा हामीले देख्न सक्छौं रु 5 र रु 10 जोडेको छ। कति जोडेको छ? रु 5 र रु 10 जोडेको छ। र तपाईलाई थाहा छ होला रु 5 मा रु 10 जोड्दा कति हुन्छ अथवा 5 मा 10 जोड्दा कति हुन्छ भन्नुहोस् त। कति हुन्छ? 15 हुन्छ सर। कसरी थाहा पाउनु भयो 15 नै हुन्छ भनेर? सर हामीले अगाडि पनि सिकेका छौं 10 मा 5 जोड्दाखेरि 15 हुन्छ भनेर। ठीक भन्नुभयो, तपाईले दिएको उत्तर ठीक छ। त्यसैगरी अब त्यसो भए तपाईले अर्को प्रश्नको उत्तर दिनु पर्यो।
हेर्नुहोस् मैले यहाँ एरो लगाइदिएँ। ल भन्नुहोस् त यो प्रश्नमा अथवा यो प्रश्नले सोधेको उत्तर कति हुन्छ भन्नुहोस्। 20 मा 30 जोड्दा कति हुन्छ ल भन्नुहोस् त। 20 भनेको कति हो 2×10 हो। त्यस्तै 30 भनेको 3×10 हो। 2×10 मा 3×10 जोड्दा कति हुन्छ भन्नुहोस्। 2 मा 3 जोड्दा 5×10 हुन्छ सर। 5×10 भनेको कति हो त 50 हो। हामीले यसरी पनि अगाडि पढिसकेका थियौँ। र कति हुने रहेछ 20 मा 30 जोड्दा 50 हुने रहेछ। त्यसैले अब हामीले यहाँ रु 50 भनेर लेख्नु पर्यो है त। हुन्छ हुन्छ सर। ल ठिक छ लेख्नुहोस् है रु 50 लेख्नुहोस्। त्यस्तै यहाँ अर्को प्रश्नले तपाईँलाई सोधेको छ रु 30 मा कति जोड्दाखेरि 50 हुन्छ भनेर यहाँ सोधेको छ। यहाँ रु 30 लेखेको छ हेर्न सक्नुहुन्छ। र यहाँ एउटा खाली ठाउँ दिएको छ र यहाँ कति लेखेको छ 50 लेखेको छ। यो भनेको कति हो 30 मा कति जोड्दा 50 हुन्छ भनेर तपाईँलाई प्रश्नले सोधेको हो। अब तपाईँले थाहा पाउनु पर्यो कति जोड्दाखेरि 50 हुने रहेछ भनेर थाहा पाउनु पर्यो। अब यस्तो प्रश्नहरू आयो भने तपाईँले कसरी गर्नु पर्यो त। प्रश्नले के भनेको छ तपाईसँग 30 रुपैयाँ छ। अब तपाईँलाई कति रुपैयाँ दिएपछि तपाईसँग 50 रुपैयाँ हुन्छ भनेर प्रश्नले सोधेको छ। अब तपाईँले के गर्नु पर्यो भन्नुहोस् त। अब तपाईँले 50 मा 30 घटाउनु पर्यो। के गर्नु पर्यो 50 मा 30 घटाउनु पर्यो। ल भन्नुहोस् 50 मा 30 घटाउँदा कति हुन्छ 20 हुन्छ। यो त हामीलाई थाहा छ। अब हामीले यसरी पनि थाहा पायौँ कति रुपैयाँ थप्नु पर्ने रहेछ 20 रुपैयाँ थप्नु पर्ने रहेछ। त्यसैले हामीले यहाँ 2 लाई 0 20 लेख्यौँ है त। सार्नुहोस् है बुझ्नुपर्छ। यदि तपाईँले बुझ्नु भएन सर यो कसरी भयो भनेर बुझ्नु भएन भने तपाईँले सोध्नुपर्छ सर मैले यहाँनिर बुझेन भन्नु होला है त। म तपाईँलाई सिकाउँछु फेरि पनि सिकाउँछु। र यहाँ फेरि सुरुमा फेरि अर्को प्रश्नमा हेरौँ। यहाँ के छ रु डट डट। अब यहाँ कति रुपैयाँ छ थाहा छैन यो हामीले झिक्नुपर्छ। रु 20 मा कति जोड्दाखेरि रु 30 हुन्छ भनेर यहाँ प्रश्नले गरेको छ। 20 मा कति जोड्दाखेरि 30 हुन्छ भन्नुहोस् त। यो त थाहा छ 20 मा 10 जोड्दा 30 हुन्छ। त्यसैले अब हामीले यहाँ लेख्न सक्छौँ रु 20 मा रु 10 जोड्दाखेरि कति हुन्छ त 30 हुन्छ भनेर हामीले यहाँ लेख्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ अर्को प्रश्नमा के लेखेको छ हेरौँ। यहाँ लेखेको छ जोड गर्नुहोस् भनेर यहाँ भनेको छ। के भनेको छ जोड गर्नुहोस् जोड्ने गर्ने। अब हाम्रो काम भनेको के हो जोड्ने। अनि यहाँ लेखेको छ रु 3 मा रु 10 जोड्नुहोस् भनेको छ। कति रु 3 मा रु 10 जोड्ने। ल भन्नुहोस् 10 मा 3 जोड्दा कति हुन्छ 13 हुन्छ। यो त हामीलाई थाहा छ। अब हामीले यहाँ लेख्नु पर्यो रु 1 र 3 13 हुन्छ। त्यस्तै यहाँ अर्को प्रश्न सोधेको छ रु 25 रु 15 र रु 10 जोड्दाखेरि कति रुपैयाँ हुन्छ। ल भन्नुहोस् 25 15 र 10 जोड्दा कति हुन्छ। जोड्न भुल्नु त भएको छैन नि। छैनौँ सर। ल भन्नुहोस् 25 मा 15 जोड्नुहोस् कति हुन्छ 40 हुन्छ। 40 मा 10 जोड्दा 50 हुन्छ सर हो। अब तपाईँले यहाँ तल लेख्नु पर्यो रु 50 भनेर लेख्नु पर्यो है त। पढ्नुहोस् है घरमा पढ्नुपर्छ। पढ्नु भएन भने त तपाईँले भुल्नुहुन्छ। लेख्नु पनि पर्छ। पछि पढेर मात्र केही हुँदैन। पढेर तपाईँले हल्का कुराहरू सम्झिनुहुन्छ र यदि तपाईँले आफ्नो कपीमा टिप्नु भएको छ भने पछि भुल्दाखेरि कपी हेरेर तपाईँले सिक्न सक्नुहुनेछ। त्यसैले मैले तपाईँलाई बारम्बार भनेको छु लेख्नुहोस् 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 भनेर तपाईँले लेख्नुपर्छ है त। यसरी हामीले जोड्यौँ। अब यहाँ छ अर्को 20 पैसा र 10 पैसा भनेर यहाँ दिएको छ। कति दिएको छ 20 पैसा र 10 पैसा। अब तपाईँले लेख्नु पर्यो 20 पैसामा 10 अथवा 20 मा 10 जोड्दा कति हुन्छ 30 हुन्छ। र तपाईँले यहाँ लेख्नु पर्यो 30 पैसा भनेर लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ तपाईँले पनि सार्नुहोस्। त्यस्तै 40 पैसामा 25 पैसा जोड्दा कति हुन्छ भन्नुहोस्।
40 मा 25 जोड्दा कति हुन्छ ल भन्नुहोस् त। सर 40 मा 25 जोड्दाखेरि त 6 र 5 65 हुन्छ। कति हुन्छ रे? 6 र 5 65 हुन्छ सर। हो, अब तपाईँले यहाँ तल लेख्नु पर्यो। 6 र 5 65 लेख्नु पर्यो है त। 6 र 5 65 पैसा हुन्छ भनेर हामीले यहाँ लेख्यौँ र यसरी यहाँ जोड गर्नुहोस् भनेको थियो, हामीले जोड गरिसक्यौँ। र अर्को प्रश्नमा हामी जाँदैछौँ। अब अर्को प्रश्नमा के सोधेको छ यो पहिला हामीले पढ्नुपर्छ अनि बुझेर बल्ल त्यसको उत्तर दिनुपर्छ है त। यहाँ लेखेको छ, रिताले उनका साथीको जन्मदिनमा उपहार दिनका लागि रु 40 को कलम र रु 50 को कापी किनिन् भने उनले जम्मा कति रुपैयाँको उपहार किनिछन् भनेर यहाँ प्रश्न गरेको छ। एउटा रिता भन्ने साथी रहेछन्, रिता भन्ने एउटा नानी रहेछन्। उनी आफ्नो साथीको बर्थडेमा जान लागेकी रहेछन्। कहाँ? आफ्नो साथीको जन्मदिनमा जान लागेकी रहेछन् र जन्मदिनमा जानको लागि अथवा जाँदाखेरि उनले उपहार किनिछन्। के उपहार किनिछन् त? एउटा 40 रुपियाँ पर्ने कलम किनिछन् र एउटा 50 रुपियाँ पर्ने कापी किनिछन्। के किनिछन्? एउटा 40 रुपियाँ पर्ने कलम किनिछन् भने अर्को 50 रुपियाँ पर्ने कपी किनिछन् भने अब उनले जम्मा कति रुपैयाँको उपहार आफ्नो साथीलाई दिन लागेकी छन् भनेर यहाँ प्रश्नले सोधेको छ। अब तपाईँले भन्नु पर्यो उनले जम्मा जम्मी कति रुपैयाँको अथवा कति रुपैयाँको उपहार किनेछन् ल भन्नुहोस् त। के गर्नुपर्छ यसको लागि? हामीलाई थाहा छ, हामीले यसको लागि जोड्नुपर्छ भनेर अब हामीले जोडेर हेरौँ है त। ल अब सुरु गरौँ। यहाँ माथि के छ? एउटा रु 40 छ। यो 40 के को हो? कलमको हो। र अर्को रु 50 के को हो? कापीको हो। के को हो? कापीको हो। अब उनले जम्मा कति रुपैयाँको किनि त? रिताले कति रुपैयाँको उपहार किनिन् त ल भन्नुहोस्। यसलाई हामीले जोड्नु पर्यो। अब भन्नुहोस् 50 मा 40 जोड्दा कति हुन्छ ल भन्नुहोस् त। जोड्न भुल्नु भएको छ कि नाइ? भुलेका छैनौँ सर। ल त्यसो भए भन्नुहोस्, तपाईँहरूले नै उत्तर भन्नुहोस् है त। कति रुपैयाँको उपहार किनिछन्? 40 मा 50 जोड्दा कति हुन्छ? 0 मा 0 0 भयो। 5 मा 4 जोड्दा कति हुन्छ? 9 हुन्छ। 9 र 0 कति भयो? 90 भयो। कति भयो? 90 रुपैयाँको उपहार किनिछन्। कोले? रिताले है त। यसरी हामीले यहाँनिर यहाँ सोधेको प्रश्नको उत्तर हामीले गरिसक्यौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि छैन भन्नुहोस्। यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भन्नुहोला, म तपाईँलाई फेरि सिकाउँछु है त। हुन्छ सर। ल त्यसो भए अब हामी अर्को पान्नामा जाउँ। पान्ना नम्बर 205 मा गएका छौँ हामी। हेर्नुहोस् यहाँ के लेखेको छ? मुद्रा सम्बन्धी घटाउ भनेको छ। के भनेको छ? मुद्रा सम्बन्धी घटाउ। अघि हामी के गर्यौँ? जोड सिक्यौँ। मुद्रा सम्बन्धीको जोड सिक्यौँ, जोड्न सिक्यौँ। अब हामीले पैसा सम्बन्धी अथवा मुद्रा सम्बन्धीको घटाउ सिक्छौँ। यस्ता घटाउ जोडहरू त हामीले अगाडिको पाठहरूमा कति पढ्यौँ, कति गऱ्यौँ होइन त? भुल्नु हुँदैन है। ल अब हेरौँ यहाँ के लेखेको छ? शान्तिसँग रु कति थियो? 20 थियो सर। शान्तिसँग रु 20 थियो। शान्तिले रु 10 को एउटा चक्लेट किनिन्। के गरिछिन्? एउटा शान्ति भन्ने एउटा तपाईँहरू जस्तै सानो एउटा नानी रहेछ। उसँग जम्मा जम्मी 20 रुपियाँ रहेछ। उसले के गरी त? एउटा चक्लेट किनेछन्। उनले पसलेलाई रु 20 को नोट दिइन् भने कति रुपैयाँ फिर्ता पाउलिन् भनेर यहाँ प्रश्नले सोधेको छ। के गरेकी रहेछन् त? एउटा सानो शान्ति भन्ने एउटा नानी रहेछन्। उनीसँग 20 रुपैयाँको नोट रहेछ र उनले पसलमा गएर
10 रुपैयाँ पर्ने एउटा चक्लेट किनेछन् र 20 रुपैयाँ पसले दाइलाई दिएछन् भने अब पसले दाइले त्यो शान्तिलाई कति रुपैयाँ फिर्ता दिनुहुन्छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब हामीले के बुझ्यौँ त? हामीले के बुझ्यौँ भने शान्तिसँग 20 रुपैयाँ रहेछ, उनले 20 रुपैयाँको नोट रहेछ, उनले 10 रुपैयाँको चक्लेट किनिन्। अब पसले दाइले उनलाई कति रुपैयाँ फिर्ता दिनुहुन्छ भनेर प्रश्नले सोधेको छ। अब हामीले यसको उत्तर हामीले लेख्न जान्नुपर्छ है त। अब हामीले के बुझ्यौँ त? 20 मा 10 घटाउनु पर्छ भनेर बुझ्यौँ। ल अब हामीले लेखौँ है त। रु 20 मा रु 10 घटाउँदा कति हुन्छ भन्नुहोस् त? कति हुन्छ? 10 रुपैयाँ बाँकी रहन्छ र शान्तिले कति रुपैयाँ फिर्ता पाउने भइन् त? रु 10 रुपैयाँ फिर्ता पाउने भइन्। अब हामीले यहाँ तल खाली ठाउँहरू अथवा खाली ठाउँ भर्नुहोस् भनेर प्रश्न दिएको छ। अब हामीले के गर्नु पर्यो त? यो प्रश्नहरू पढेर अथवा यहाँ दिएको सङ्ख्याहरू अथवा यो मुद्राको घटाउहरू गर्नु पर्यो है त। यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेर यहाँ लेखेको छ। हामीले यहाँ देख्न सक्छौँ। मैले तपाईहरुलाई कलर पनि गरिदिसकेँ, हेर्नुहोस्। अब यहाँ के छ? रु 120 मा रु 12 घटाउनुहोस् भनेको छ र हामीलाई त थाहा छ, घटाउ जानेका छौँ। ल भन्नुहोस् 120 मा 12 घटाउँदा कति हुन्छ? रु कति हुन्छ? यहाँनिर मैले गरेँ है त यसको। 120 मा 12 घटाउनुहोस्, भन्नुहोस् कति हुन्छ? यहाँदेखि 1 यता गयो, हातो लागि गयो उता, 1 उले के दियो? सापटी दियो। अब यहाँ 0 मा 1 सापटी आएपछि कति हुन्छ रे? 10 हुन्छ सर। हो। अब 10 मा 2 घटाउनुहोस्, कति हुन्छ? 10 मा 2 घटाउँदा 8 हुन्छ। भने यो 2 को ठाउँमा अब कति बाँकी रह्यो? 1 बाँकी रहन्छ। 1 मा 1 घटाउँदा कति हुन्छ? 0 हुन्छ सर। अनि यो बाँकी रहेको 1 तल आउँदा के भयो? 1 तलको तल आयो, जस्ताको तस्तै तल आयो। अब तपाईले भन्नु पर्यो 120 मा 12 घटाउँदा कति हुने रहेछ? 108 हुने रहेछ। कति? रु 108 हुने रहेछ। त्यस्तै 45 मा 35 घटाउनुहोस्, कति हुन्छ? 4 र 5 45 मा 3 र 5 35 घटाउँदा कति हुन्छ? 5 मा 5 घटाउँदा कति? 0। 4 मा 3 घटाउँदा 1। कति बाँकी हुने रहेछ भन्नुहोस् त? रु 10 बाँकी हुने रहेछ। कति? रु 10। यसरी हामीले यहाँ लेख्यौँ। त्यसै गरी अब हेरौँ, यहाँ प्रश्नले सोधेको छ। म यहाँ थोरै मेटाएँ है त, बुझ्नुपर्छ है। यहाँ यो प्रश्नले के भनेको छ अब हामीले बुझ्ने प्रयास गरौँ। रु 90 मा कति घटाउँदा रु 10 बाँकी हुन्छ भनेको छ। तपाईसँग 90 रुपैयाँ थियो रे। अब तपाईले आफ्नो भाइलाई अथवा आफ्नो भाइ अथवा आफ्नो बहिनीलाई कति रुपैयाँ दिएपछि तपाईसँग 10 रुपैयाँ बच्छ अथवा तपाईसँग 10 रुपैयाँ बाँकी रहन्छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब तपाईले कति दिनुपर्छ होला त? यसको लागि पनि घटाउनु पर्यो। 90 मा 10 घटाउँदा कति हुन्छ? 80 हुन्छ। अब हामीले के थाहा पायौँ त? रु 90 मा रु 80 घटाउँदाखेरि रु 10 बाँकी हुने रहेछ भनेर थाहा पायौँ र हामीले यहाँ रु 80 भनेर खाली ठाउँमा लेख्यौँ है त। बुझ्नु भएको छ? बुझेका छौँ सर। ल त्यसो भए ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के सोधेको छ? रु 75 मा कति घटाउँदाखेरि रु 70 हुन्छ भनेको छ। तपाईसँग 75 रुपैयाँ थियो। तपाईले कति रुपैयाँ घटाएपछि अथवा कति रुपैयाँको सामान किनेपछि तपाईसँग रु 70 रुपैयाँ बाँकी रहन्छ भनेर सोधेको छ। अब तपाईले थाहा पाउनु पर्यो अब कति रुपैयाँ घटाउनु पर्छ त? 75 मा 70 घटाउनुहोस्, कति हुन्छ? सर 5 हुन्छ। हो। अब हामीले थाहा पायौँ रु 75 मा रु 5 घटाउँदा के हुने रहेछ? रु 70 बाँकी
हुने रहेछ भनेर हामीले थाहा पायौँ। त्यसै गरी म यहाँ यो प्रश्न गर्छु, तपाईलाई 2वटा होमवर्क दिन्छु। यो चाहिँ तपाईले गरेर के गर्नुपर्छ, आफ्नो बुवा मम्मी अथवा मलाई अर्कोचोटि म तपाईलाई अर्को भिडियोमा तपाईलाई सोध्छु, तपाईले त्यसको उत्तर मलाई दिनुपर्छ है त। ल हेर्नुहोस्, म यो 2वटा प्रश्न, यो र यो प्रश्न तपाईलाई होमवर्क, यो रातोले टिक लगाएको यो चाहिँ तपाईलाई होमवर्क हो। ल म यो प्रश्न तपाईलाई गराउँछु है त। यहाँ के छ, 50 पैसामा 25 पैसा घटाउँदा कति पैसा बाँकी हुन्छ भनेर सोधेको छ। अब हामीले गर्नु पर्यो, 50 मा 25 घटाउनुहोस् त कति हुन्छ। यहाँ 0 छ, 5 बाट यता हातो लागि 1 गयो, 5 बाट 1 रुपैयाँ अथवा एउटा 10 यो 0 लाई सापट दियो। यहाँ कति भयो, 10 भयो। 10 मा 5 घटाउँदा कति हुन्छ, 5 हुन्छ सर। त्यस्तै यो 5 बाट 1 उता गइसकेपछि 1 10 उता गइसकेपछि यहाँ कतिवटा बच्यो, 4 वटा 10 बच्यो। अब 4 वटा 10 बाट 2 वटा 10 घटाउँदा कति हुन्छ, 2 हुन्छ सर। 2 10 हुन्छ। कति भयो त यो भन्नुहोस् त, 25 भयो। कति हुने रहेछ, 50 पैसामा 25 पैसा घटाउँदा 25 पैसा बाँकी हुने रहेछ भनेर हामीले बुझ्यौँ। अब त्यसै गरी अब हामी यहाँनिर हेरौँ, यहाँनिर सोधेको छ यो प्रश्नले के सोधेको छ, यो हामी गर्ने प्रयास गरौँ है त। यहाँ के लेखेको छ, रु कतिमा, अथवा यहाँ सोधेको छ रु ... भनेर दिएको छ। अब यहाँ कति पैसा हुन्छ यो चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो है त। रु ... मा 200 रुपैयाँ घटाउँदाखेरि 300 रुपैयाँ हुन्छ भनेर यहाँ दिएको छ। अब यहाँ प्रश्नले के भनेको छ, तपाईसँग कति रुपैयाँ छ त्यो चाहिँ अहिले हामीलाई थाहा छैन, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। तपाईसँग भएको पैसामा अथवा रुपैयाँमा तपाईले यदि 250 रुपैयाँ घटाउनु भयो भने रु 300 बाँकी हुन्छ भनेर तपाईलाई यो प्रश्नले सोधेको छ। त्यसो भए तपाईसँग पहिले कति रुपैयाँ थियो भनेर प्रश्नले गरेको छ, तपाईलाई सोधेको छ। अब तपाईले थाहा पाउनु पर्यो। कसरी थाहा पाउने त भन्नुहोस्, यो 300 मा 250 जोड्नुहोस् र कति हुन्छ, त्यो नै यो अगाडिको उत्तर हो है त। ल अब हामी सुरु गरौँ। 300 मा 250 जोड्नुहोस् कति हुन्छ, 0 मा 0 जोड्दा 0, 5 मा 0 जोड्दा 5, 3 मा 2 जोड्दा कति हुन्छ, 5, कति हो यो 550। अब हामीले के बुझ्यौँ, रु 550 मा रु 250 घटायौँ भने कति हुने रहेछ, रु 300 बाँकी हुने रहेछ भनेर हामीले यहाँ बुझ्यौँ। र यहाँ तपाईलाई 2वटा प्रश्नहरू मैले होमवर्क दिएको छु, यो चाहिँ तपाईले गर्ने अनि आफ्नो दाइ दिदी अथवा बुवा मम्मीलाई देखाउनु होला। सही छ कि छैन उहाँहरूले तपाईलाई भनिदिनुहुन्छ। र यदि तपाईले आफ्नो बुवा मम्मीलाई देखाउन अथवा उहाँहरूले सरलाई नै देखा भन्नुभयो भने तपाईले फोटो खिचेर अथवा म तपाईलाई एउटा नम्बर दिन्छु अहिले अन्त्यमा, त्यो नम्बरमा तपाईले मेसेज गरेर मेसेज पठाउन सक्नुहुनेछ है त। होमवर्क गर्नुहुन्छ कि नै यो 2वटा प्रश्न भन्नुहोस् त। गर्छौँ सर, ल ठिक छ गर्नु होला है त। म पूर्ण विश्वास राख्छु नि तपाईहरुमाथि। होमवर्क गर्नुपर्छ, मैले दिएको कुराहरू गर्नुपर्छ। ल हेरौँ यहाँ के छ, यहाँ एउटा प्रश्न गरेको छ तपाईलाई। यहाँ भनेको छ, तपाईसँग रु 10 को 4 वटा नोटहरू छन् रे है, र रु 5 को 5 वटा नोटहरू छन्, र रु 1 का 6 वटा नोटहरू छन्। यदि तपाईले जम्मा रु 45 का अथवा 45 रुपैयाँको स्टेसनरी सामान किन्नुभयो भने
कतिको नोट मिलाएर कुन कुन तरिकाले स्टेसनरीको बिल तिर्न सक्नुहुन्छ भनेर सोधेको छ। उनीहरूले के भनेको छ त, तपाईँसँग जम्माजम्मी 4 वटा 10 का नोट रहेछन्, 5 वटा 5 को नोटहरू रहेछ र 6 वटा 1 रुपैयाँको नोटहरू रहेछ। र तपाईँ के गर्नुभयो त, कहाँ जानुभयो? पसलमा जानुभयो, स्टेसनरी पसलमा जानुभयो। के किन्नलाई? कपी, कलम, इरेजर, कटरहरू किन्न जानुभएछ र त्यहाँ तपाईँले 45 रुपैयाँ तिर्नुपर्ने रहेछ। अब तपाईँले 45 रुपैयाँ के कसरी कतिवटा नोटहरू मिलाएर तिर्न सक्नुहुन्छ यो तपाईँले लेख्नुहोस् भनेको छ। अब म तपाईँलाई 2-3 वटा तरिकाले सिकाउँछु र अरू तपाईँले के कसरी तिर्न सक्नुहुन्छ त्यो पनि तपाईँले लेख्नु होला है त। जस्तै 4 वटा 10 भनेको कति हो भन्नुहोस्? तपाईँसँग 4 वटा 10 रुपैयाँ छ अरे। एउटा 10, अर्को 10, अर्को 10, अर्को 10 गरी 4 वटा 10 को नोट छ। 4 वटा 10 को नोट भनेको कति हो? 40 रुपैयाँ हो। अब एउटा तरिका म लेखेँ है त। पहिलो तरिकालाई 1 लेखेँ। पहिला मैले 4 वटा 10 को नोट, 10 को नोट र एउटा 5 को नोट दिन्छु। हेर्नुहोस्, 4 वटा 10 भनेको 40 हो। 40 मा एउटा 5 को नोट जोड्दा कति हुन्छ? 45 हुन्छ। एउटा तरिका मैले यसरी दिन सक्छु। त्यस्तै अर्को तरिका मैले 2 वटा 10 को नोट र 5 वटा के 5 को नोट दिन सक्छु। यो भनेको पनि कति हो भन्नुहोस्? यो भनेको कति हो? यो भनेको पनि 45 हो। 2 वटा 10 भनेको 20, 5 वटा 5 भनेको हामीलाई थाहा छ 5 × 5 25 हुन्छ भनेर हामीले अगाडि पनि गुणानहरू सिकेका थियौँ। र 20 र 25 जोड्दा कति हुन्छ? 45 हुन्छ। त्यसै गरी 3 नम्बरमा मैले 3 वटा 10 को नोट दिन्छु र 3 वटा 10 को नोट र 2 वटा 5 को नोट र 5 वटा 1 को नोट दिन्छु। यो भनेको पनि कति हो भन्नुहोस् त? 3 वटा 10 भनेको 30, 2 वटा 5 भनेको 10, 30 र 10 कति हुन्छ? 40 भयो र 5 वटा 1 भनेको कति हो? 5 हो र 40 र 5 45 हुन्छ। यसरी मैले विभिन्न प्रकारले मैले आफ्नो साउजीलाई अथवा त्यो स्टेसनरीमा सामान किनिसकेपछि स्टेसनरीको साउजीलाई विभिन्न प्रकारको नोटहरू मिलाएर 45 रुपैयाँ दिन सक्छु। र अरू पनि तपाईँले अरू तरिकाले पनि तपाईँले दिन सक्नुहुनेछ र तपाईँले कसरी 45 रुपैयाँ तिर्न सक्नुहुन्छ त्यो तपाईँले अरू पनि यसमा थप्दै जानु होला है त। मैले तपाईँलाई जम्माजम्मी 3 वटा मात्र सिकाएँ। अरू पनि छ, अरू चाहिँ तपाईँले सिक्नुहोस् र गर्नुहोस् र लेख्नुहोला है त। अब हामीले अर्को पान्नामा जाउँ। यहाँ पान्नामा लेखेको छ, अर्को पानामा मुद्रा सम्बन्धी घटाउ भनेको छ। हामीले माथि पनि घटाउको बारेमा पढेका थियौँ, यहाँ पनि फेरि घटाउको बारेमा नै पढ्दैछौँ। ल हेरौँ यहाँ के लेखेको छ। ईशानसँग रु 90 थियो। कति थियो? 90 रुपैयाँ। कोसँग भन्नुहोस् त? ईशानसँग 90 रुपैयाँ थियो। उनले यसबाट रु 20 मा 2 वटा सिसा कलम किने।
मानौँ तपाईँसँग 90 रुपैयाँ थियो, तपाईँले 2वटा सिसा कलम किन्नुभयो। 2वटा सिसा कलम किन्नुभयो। कति रुपियाँको? 20 रुपैयाँको। अब तपाईँसँग कति रुपैयाँ बाँकी छ भनेर प्रश्नले सोधेको छ। अब तपाईँले कसरी थाहा पाउनुहुन्छ त? 90 मा 20 घटाउनु पर्यो अनि जति हुन्छ त्यति तपाईँसँग बाँकी हुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, रु 90 मा 20 घटाउँदा कति हुन्छ? 70 हुन्छ। र अब हामीले के थाहा पायौँ त? इशानसँग रु 70 बाँकी छ भनेर हामीले थाहा पायौँ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के लेखेको छ? प्रभाले रु 35 लिएर बजार गइन्। एउटा मुना पत्रिका किन्दा रु 20 खर्च गरिन्। अब प्रभासँग कति रुपैयाँ बाँकी रहन्छ भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। एउटा तपाईँहरू जस्तै 2 मा पढ्ने एउटा सानी नानी प्रभा रहेछिन्। उनीसँग कति रुपैयाँ रहेछ त? 35 रुपैयाँ रहेछ। र उनी बजार गएर के गरिन्? एउटा मुना भन्ने पत्रिका, बाल पत्रिका किनिन्। त्यहाँ कथाहरू हुन्छ, सानो सानो तपाईँहरूले पढ्ने कथाहरू हुन्छ। हो, त्यो कथाको किताबलाई कति रुपियाँ परेछ? 20 रुपियाँ परेछ। 20 रुपियाँको त्यो किताब किनेछन्। अब मुनासँग कति रुपैयाँ बाँकी हुन्छ भनेर सोधेको छ। अब हामीले के थाहा पायौँ त? मुनासँग 35 रुपैयाँ थियो, उनले 20 रुपैयाँको मुना भन्ने बाल कथा किनिन्। अब त मुनासँग 35 मा 20 घटाउँदा 15 बाँकी हुन्छ। अब मुनासँग जम्मा कति हुने रहेछ त? पैसा 15 रुपियाँ बाँकी हुने रहेछ भनेर थाहा पायौँ। अब हामीले यसलाई घटाउन सिक्नु पर्यो। ल हेर्नुहोस्, यहाँ रु 35 भनेर लेखिएको छ, यहाँ रु 20 भनेर लेखेको छ र यो साइन के हो? माइनस साइन हो। अब 35 मा 20 घटाउनुहोस्, कति हुन्छ? 5 मा 0 घटाउँदा कति? 5 हुन्छ। यो त हामीले थाहा छ, कुनै पनि सङ्ख्याबाट 0 घटाउँदा त्यही सङ्ख्या हुन्छ भनेर हामीले पढिसकेका थियौँ। त्यसै गरी 3 मा 2 घटाउँदा 1 हुन्छ। र कति रुपैयाँ बाँकी रहेछ त? रु 15 रुपैयाँ बाँकी रहेछ। र मैले यहाँ लेखेँ, तपाईँले पनि लेख्नुहोस् है त। अब हामी अर्कोमा जाउँ। यहाँ तल के लेखेको छ? हिसाब गर्नुहोस् भनेको छ। के भनेको छ? हिसाब गर्नुहोस् भनेको छ। अब हामीले हिसाब गर्नु पर्यो। र यहाँ के छ? घटाउ मात्र सिकाएको छ, घटाउने मात्र काम गरेको छ, घटाउने मात्र हिसाबहरू दिएको छ है त। ल यहाँ के छ? सुरुमा हेर्नुहोस्, रु 30 मा 10 घटाउ भनेर यहाँ दिएको छ। ल भन्नुहोस् त, 30 मा 10 घटाउँदा कति हुन्छ? 30 मा 10 घटाउँदा रु कति हुन्छ भन्नुहोस् त? 2 लाई 0 20 हुन्छ भनेर यो हामीलाई थाहा छ। त्यसै गरी यो प्रश्नमा भन्नुहोस्, 45 मा 22 घटाउने भनेको छ। 5 मा 2 घटाउँदा कति हुन्छ भन्नुहोस् त? 5 मा 2 घटाउँदा 3, 4 मा 2 घटाउँदा 2, कति बाँकी रह्यो? रु 45 मा रु 22 घटाउँदा 2 र 3 23 रुपैयाँ बाँकी हुने रहेछ। त्यस्तै यो प्रश्नमा भन्नुहोस्, कति हुन्छ यो प्रश्नमा? 5 मा 5 घटाउँदा 0, 75 मा 35 घटाउनुहोस् है त। 5 मा 5 घटाउँदा 0, 7 मा 3 घटाउँदा 4 हुन्छ सर। कति भयो? 4 लाई 0 40 हुने रहेछ। कति हुने रहेछ? 75 मा 35 घटाउँदा 40, 45 मा 22 घटाउँदा 23, त्यस्तै 30 मा 10 घटाउँदा 20 हुने रहेछ है त। अब हामी घटाउँदै जाउँ है त। हुन्छ? हुन्छ सर। ल हेर्नुहोस्, यहाँ तपाईँलाई एउटा प्रश्न सोधिहालेको छ। 15 मा रु 15 मा 3 घटाउ भनेर सोधेको छ। ल भन्नुहोस्, 15 मा 3 घटाउँदा कति हुन्छ? सर रु 12 हुन्छ। हो, त्यस्तै 20 मा 5 घटाउनुहोस्, कति हुन्छ भन्नुहोस्? 20 मा 5 घटाउँदा रु 15 हुन्छ। त्यस्तै 95 मा 65 घटाउँदा कति हुन्छ? 5 मा 5 घटाउँदा 0, 9 मा 6 घटाउँदा 3, 30 हुन्छ सर। ठिक छ। त्यस्तै तपाईँले 75 मा 25 घटाउनुहोस्।
5 मा 5 घटाउँदा 0, 7 मा 2 घटाउँदा 5, 50 हुन्छ सर हो। त्यस्तै 30 मा 20 घटाउँदा रु 10, यो त थाहा छ हामीलाई। त्यस्तै 50 मा 15 घटाउँदा यो 1 यता गयो, हातो लाग्यो, 10 भयो। 10 मा 5 घटाउँदा 5। त्यस्तै यो 5 बाट 1 उता गयो, अब यहाँ कति रह्यो? 4 रह्यो। 4 मा 1 घटाउँदा कति हुन्छ? 3 र 5 35 हुन्छ। हामीले यहाँ लेख्नु पर्यो है त। ल हेर्नुहोस्, मैले यहाँ कलर लगाइदिएँ, तपाईले लेख्नुहोस् र तपाईले मभन्दा अगाडि गर्नुहोस्। एकछिन यो भिडियोलाई रोकेर गर्नुहोस् र तपाईले गरेको उत्तर र मैले गरेको उत्तर ठिक छ कि छैन भनेर छड्के चेक गर्नुहोस् है त। अनि मिलेको छ भने खुसी हुनुहोस्, यदि मिलेको छैन भने सिक्नुहोस् है त। बुझ्नुपर्छ क्या, अनि मात्र सिकिन्छ। र त्यस्तै 75 मा 25 घटाउँदा 5 मा 5 घटाउँदा 0, 7 मा 2 घटाउँदा 5, 50 हुने रहेछ हो। त्यस्तै हेर्नुहोस्, 140 मा 50 घटाउँदा कति हुन्छ होला? 0 मा 0 घटाउँदा 0, 14 मा 5 घटाउँदा 9 हुन्छ। यो त हामीलाई थाहा छ, 90 हुने रहेछ। त्यस्तै 50 मा 10, यो त सर 40 हुन्छ। कति? 40 लेख्नुहोस्। त्यस्तै 75 मा 40 घटाउँदा 5 मा 0 घटाउनुहोस्। पहिला 1 स्थानमा रहेकोलाई घटाउनुपर्छ है त। 5 मा 0 घटाउँदा कति हुन्छ? 0 हुन्छ सर। हैन, 5 मा 0 घटाउँदा 5 हुन्छ। त्यस्तै 7 मा 4 घटाउँदा 3 हुन्छ, 35 हुने रहेछ। त्यसै गरी 90 मा 35 घटाउनुहोस्, कति हुन्छ है त। जस्तै यहाँ 0 छ, 0 बाट 5 घटाउन त मिल्दैन। के गर्नु पर्यो? हामीले 9 बाट 10 सापट्टि लिनु पर्यो। 9 10 बाट एउटा 10 सापट्टि लिनु पर्यो। अब भन्नुहोस्, 10 मा 5 घटाउँदा कति हुन्छ? 5 हुन्छ। त्यस्तै 9 बाट 1 10 यतातिर गइसकेको छ, 0 मा गइसक्यो भनेपछि 9 10 बाट 1 10 गयो भने कति 10 बाँकी रह्यो? 8 10 बाँकी रह्यो। 8 10 मा 3 10 घटाउँदा कति हुन्छ? 8 मा 3 घटाउँदा 5 हुन्छ। 5 10 बाँकी रह्यो र हामीले थाहा पायौँ 5 र 5 55 पैसा बाँकी हुने रहेछ भनेर हामीले थाहा पायौँ। यसै गरी हामीले यहाँ प्रश्नमा सोधेको थियो, घटाउ गर्नुहोस् अथवा घटाउनुहोस् भनेर सोधेको थियो, हामीले घटायौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। यहाँसम्म तपाईले बुझ्नुभएको छैन भने बुझेन भन्नुहोला, म तपाईलाई सिकाउँछु। यहाँ छ, विष्णुले रु 40 को एउटा कापी किने। उनले रु 100 को नोट पसलेलाई दिए भने पसलेले कति रुपैयाँ फिर्ता दिनु पर्ला भनेर यहाँ तपाईलाई प्रश्न सोधेको छ। के रहेछ त? एउटा विष्णु भन्ने एउटा तपाईहरु जस्तै सानो बाबु रहेछ। ऊ पसलमा गएर पसलमा कपी किन्न गएछ। अनि कपीलाई विष्णुसँग कति रुपैयाँ थियो? 100 रुपैयाँको नोट रहेछ। कति? 100 रुपैयाँको अथवा 100 रुपैयाँ रहेछ। उसले 40 रुपैयाँको कपी किनेछ र पसले दाइलाई 100 रुपैयाँको नोट दिएछ। लौनु दाजु, योबाट 40 रुपैयाँ काट्नुहोस् अनि बाँकी पैसा मलाई दिनुहोस् भनेर 100 को नोट पसलेको हातमा राखिदिएछ भने अब पसलेले विष्णुलाई कति रुपैयाँ फिर्ता दिन्छन् भनेर यहाँ प्रश्नले सोधेको छ। अब हामीले यसलाई गरौँ है त। विष्णुसँग कति रुपैयाँ थियो? रु 100 रुपैयाँ थियो र एउटा कपीलाई कति रुपैयाँ पर्ने रहेछ? रु 40 रुपैयाँ पर्ने रहेछ। अब भन्नुहोस्, 100 मा 40 घटाउँदा कति रुपैयाँ हुन्छ? ल भन्नुहोस् त। 100 मा 40 घटाउँदा 0 मा 0 घटाउँदा 0, 10 मा 4 घटाउँदा 6, 60 रुपैयाँ बाँकी हुने रहेछ। अब हामीले के थाहा पायौँ त? पसलेले अथवा पसले दाइले विष्णुलाई 60 रुपैयाँ फिर्ता दिनुपर्छ अथवा दिनुहुन्छ भनेर हामीले थाहा पायौँ है त। अब यसलाई लेखौँ। पसलेले 60 रुपैयाँ
फिर्ता दिनुपर्छ भनेर हामीले उत्तर लेख्यौँ। तपाईहरूले पनि लेख्नुहोस् है त। हेर्नुहोस्, लेख्नुपर्छ। यसै गरी हामीले यो 207 मा रहेको पान्नाको पनि सबै पढेर सक्यौँ। अब हामी 208 मा जाउँ है त। ल हेरौँ, यहाँ 208 मा के सोधेको छ? एउटा मात्र प्रश्न सोधेको रहेछ। यहाँ के सोधेको छ ल भन्नुहोस् त। यहाँ सोधेको छ मुद्राको जोड तथा घटाउ सम्बन्धी कुनै दुईवटा गणितीय समस्या लेखी समाधान गर्नुहोस् भनेको छ। के भनेको छ? मुद्राको जोड तथा घटाउ सम्बन्धी कुनै दुईवटा गणितीय समस्या लेखी समाधान गर्नुहोस् भनेको छ। अब हामीले आफै प्रश्न गराउनु पर्यो र त्यो प्रश्नको उत्तर पनि सही दिनु पर्यो है त। ल अब मैले एउटा प्रश्न गराइदिएँ। तपाईसँग, यहाँ मैले 1 नम्बरमा लेखेँ, तपाईसँग 10 रुपैयाँ थियो। तपाईलाई बाबाले रु 50 र आमाले रु 5 रुपैयाँ दिनुभयो। सार्नुहोस् है, दिनुभयो। अब तपाईसँग कति रुपैयाँ छ? अब तपाईसँग कति रुपैयाँ छ? ल भन्नुहोस् त। तपाईसँग पहिला कति रुपैयाँ थियो? रु 10 थियो। त्यसमा तपाईलाई तपाईको बुवाले रु 50 र तपाईको आमाले रु 5 रुपैयाँ दिनुभयो। तपाईलाई दिनुभयो भनेको के हो? तपाईसँग पैसाहरू बढ्दै गएको छ। त्यो भनेको के हो? हामीले जोड्नु पर्छ भनेर बुझ्यौँ। रु 10 मा रु 50 जोड्नु पर्यो। त्यसै गरी रु 5 पनि जोड्नु पर्यो। ल भन्नुहोस्, कति रुपैयाँ हुन्छ अब तपाईसँग? तपाईसँग 10 रुपैयाँ थियो। तपाईलाई तपाईको बुवाले 50 रुपैयाँ दिनुभयो र तपाईको आमाले 5 रुपैयाँ दिनुभयो भने अब तपाईसँग जम्मा जम्मी कति रुपैयाँ हुन्छ? ल भन्नुहोस् त। 10 रुपैयाँ थियो। 10 मा बुवाले 50 रुपैयाँ दिनुभयो, 60 रुपैयाँ भयो। मम्मीले 5 रुपैयाँ दिनुभयो, 65 रुपैयाँ भयो। कति भयो जम्मा जम्मी? रु 6 र 5 65 भयो है त। त्यस्तै अर्को दोस्रो प्रश्न। तपाईसँग 100 रुपैयाँ छ। 20 रुपैयाँको कलम किन्नुभयो। र 60 रुपैयाँको खाजा खानुभयो। ल खाजा खानुभयो। अब तपाईसँग कति रुपैयाँ बाँकी छ? ल भन्नुहोस्, तपाईसँग कति रुपैयाँ थियो जम्मा जम्मी? रु 100 अथवा 100 को नोट थियो अथवा 100 रुपैयाँ थियो। त्यसमध्येको यहाँ प्रश्नले के भनेको छ? 20 रुपैयाँको कलम किन्नुभयो। के गर्नुभएछ? 20 रुपैयाँको कलम किन्नुभएछ भनेपछि त 20 त घटाउनु पर्यो। 20 त तपाईँले कलमको पैसा तिर्नुपर्छ। तिर्नुलाई के गर्ने? घटाउनु पर्यो। रु 20
घटाउनु भयो। र यहाँ लेखेको छ र 60 रुपैयाँको खाजा खानुभयो। खाजा खानलाई पनि त पैसा लाग्छ, तर कतिको खानुभएछ? 60 रुपैयाँको खानुभएछ भने अब तपाईँसँग जम्मा जम्मी कति रुपैयाँ बाँकी छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब तपाईँले भन्नु पर्यो। तपाईँसँग 100 रुपैयाँ थियो, त्यसमा 20 रुपैयाँको तपाईँले कलम किन्नुभयो, त्यसमध्येको 60 रुपैयाँ तपाईँले खाजा खानुभयो। अब तपाईँसँग कति रुपैयाँ बाँकी होला? ल भन्नुहोस् त, भन्नुहोस् कति होला? के गर्नुपर्छ यसमा? 100 मा 20 घटाउनु पर्छ अनि 60 पनि घटाउनु पर्छ। अब हेरौँ, अब लेखौँ है त। 100 रुपैयाँमा 20 रुपैयाँ घटाउँदा कति हुन्छ भन्नुहोस्? रु 80 हुन्छ। यो 60 लाई फेरि घटाउनु पर्यो। सुरुमा तपाईँले कलमको पैसा घटाउनु भयो। अब बचेकोबाट तपाईँले के गर्नुभयो त? 60 रुपैयाँको खाजा खानुभयो भनेपछि 80 रुपैयाँ तपाईँसँग बाँकी भयो कलम किनिसकेपछि। र त्यो 80 रुपैयाँ बाँकी भएपछि तपाईँले 60 रुपैयाँको के गर्नुभयो? खाजा खानुभयो भने अब 80 मा 60 घटाउँदा कति हुन्छ? 20 हुन्छ। हो, अब हामीले यहाँ के लेख्नु पर्यो? रु 20 बाँकी हुन्छ भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो? रु 20 रुपैयाँ बाँकी हुन्छ अथवा 20 रुपैयाँ बाँकी हुन्छ भनेर हामीले यहाँ लेख्नु पर्यो है त। हुन्छ, बुझ्नु भएको छ यहाँसम्म? बुझेका छौँ सर। ल, धेरै खुसी लाग्यो। अब हामी अर्कोमा जाउँ। ओहो, पाठ सकिसकेछ। र आज हामीले यो भिडियोमा अथवा आज यो पाठमा हामीले के पढ्यौँ त? पैसाको बारेमा पढ्यौँ। के को बारेमा? पैसाको बारेमा पढ्यौँ। र के जान्यौँ त? पैसाको बारेमा जोड घटाउ गर्न जान्यौँ। र नेपाली पैसाहरू के छन् त्यो पनि जान्यौँ। र कुन पैसा अथवा कुन रुपैयाँ अथवा कुन नोटमा कुन जनावरको चित्रहरू छ त्यो पनि हामीले आज सिक्यौँ, होइन त? र आज पढेको सबै कुराहरू तपाईँहरूलाई याद छ? भन्नुहोस् त, याद छ कि नै? पक्कै पनि याद छ होला। कपीमा टिप्नु भएको छ होला। धेरै खुसी लाग्यो। टिप्नु भएको छ भने धेरै धेरै धन्यवाद। यदि तपाईँले आफ्नो कपीमा टिप्नु भएको छैन भने रिसाएको छु है म तपाईँहरूसँग। र यदि तपाईँहरूले यहाँसम्म पढ्दाखेरि केही प्रश्नहरू जान्नुभएको छैन, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले 98 4 95 95 8 95 हो, यहाँ मैले तल एउटा नम्बर दिएको छु, लेख्नुहोस्। यो नम्बरमा तपाईँले सम्पर्क गरेर सर मैले यो कुरा जानेन, मलाई सिकाउनुहोस् भनेर भन्नुहोला। अथवा सर मलाई यो विषयको बारेमा भिडियो बनाउनु होला अथवा बनाइदिनुहोस् भनेर तपाईँले भन्न सक्नुहुनेछ। म तपाईँहरूको लागि तपाईँहरूलाई पढाउन आएको हुँ। तपाईँहरूले जे सोध्नुहुन्छ त्यसको प्रश्नको उत्तर अथवा तपाईँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। र विश्वास छ मैले तपाईँलाई सायद 2 वटा होमवर्क दिएको छु। 5 मिनटको काम हो, त्यो तपाईँहरूले गर्नुहोला। आफ्नो दाजु दिदी बुवा मम्मीहरूलाई देखाउनु होला गरेर। र यदि पढ्दै पनि समस्याहरू आउन सक्छ, केही समस्या आए तपाईँले 98 4 95 95 8 95 यहाँ तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। राम्रोसँग बस्नुहोला, घरमा भनेको मान्नुहोला, बुवा मम्मीले भनेको, र धेरै समय त तपाईँले पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। बाई बाई, टेक केयर नानी बाबुहरू। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाई।